आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको विशेष प्रस्तुति बजेट 2080-81 विशेष विश्लेषण कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्ने तयारी गरेको छ। संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत भइसकेको छ र आजको यो प्री बजेट छलफलमा हामी अहिलेको जुन अप्ठ्यारो स्थितिमा छ देशको अर्थतन्त्र, यस्तो अवस्थामा आउन लागेको बजेटबाट गरिएको अपेक्षा निजी क्षेत्रलाई अझ सशक्त रूपमा अगाडि बढाउन र अहिले देखिएका समस्याबाट पार लगाउन बजेटमा गर्न सकिने कामहरू, नेपालको निजी क्षेत्र, सर्वसाधारण र सबैले गरेका अपेक्षा लगायतका बारेमा कुराकानी गर्नेछौँ। आजको यो छलफलमा हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपालको उद्योग व्यवसायमा संलग्न वरिष्ठ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि प्राध्यापक डाक्टर रघुवीर विष्ट जो अर्थविद हुनुहुन्छ, उहाँ पनि केही छिनमै हामीसँग जोडिनुहुनेछ। आउनुहोस्, अहिलेका अतिथि नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष उद्योग व्यवसायी कमलेश कुमार अग्रवाललाई पहिला स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। अग्रवाल सर, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते सर। अब कुराकानी सुरु गरौँ। अग्रवाल सर, कस्तो अब अहिले सबै अप्ठ्यारोमा छन्, सरकार अप्ठ्यारोमा छ, निजी क्षेत्र अप्ठ्यारो छ, सर्वसाधारण अप्ठ्यारोमा छन् र समग्र अर्थतन्त्र नै एउटा शिथिल अवस्थामा रहेको छ। अहिले अर्थतन्त्रलाई गति दिन बजेटबाट यहाँहरूको निजी क्षेत्रको अपेक्षा के छ? सबभन्दा पहिला त हेर्नुहोस्, अहिलेको जुन हामीले अर्थतन्त्रको अवस्था अत्यन्तै आर्थिक मन्दीबाट हामी गुज्रिरहेका छौँ। यो आर्थिक मन्दीबाट गुज्रिनुपर्ने कारण के, पहिला त्यसमा हामी जाउँ। झन्डै 3 वर्ष अघि सुरु भएको कोभिड-19 को प्रभावले हाम्रो अर्थतन्त्रमा धेरै नकारात्मक प्रभावहरू परे। भूकम्पको धक्का, कोभिड भयो, त्यसपछि अहिले फेरि युक्रेन रसिया युद्ध। म दोस्रोमा तपाईँको रुस युक्रेन वारको ग्लोबल चेन इम्प्याक्ट हाम्रो अर्थतन्त्रमा पनि परेको भन्छु। त्यसमा त्यो दुईटा त बाह्य कारणहरू देखिए। त्यो बाह्य कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नै अर्थतन्त्रमा परेको नकारात्मक प्रभावको फलस्वरूप हामी कहाँ एउटा त विदेशी मुद्राको सञ्चिति धेरै कम गयो। त्यही बेलामा त्यो सञ्चिति कम भएको अवस्था हेरेर हाम्रो केन्द्रीय ब्याङ्कले झन्डै यो 2 वर्षै हुन आँटिसक्यो भन्न, 1 महिना जति कम होला, अत्यन्त सङ्कुचित मौद्रिक नीति लिएर आयो। यो कारणले गर्दाखेरि, यो तीनटै कारणले गर्दाखेरि अहिले हाम्रो अर्थतन्त्रमा ठुलो आर्थिक शिथिलता पैदा, सुस्तता होइन, यो म भन्छु यो अत्यन्तै गम्भीर प्रकृतिको यो आर्थिक मन्दी हो। किनभने हामीले हाम्रो यो विगतको कालखण्डतिर हेऱ्यौँ भने यत्रो ठुलो आर्थिक मन्दीको अवस्था देखिएको थिएन। अब यहाँ के छ, अब आर्थिक मन्दीले के सबभन्दा ठुलो समस्या आयो भने अहिले उद्यमी व्यवसायीहरूसँग पैसा छैन, उपभोक्ताहरूसँग पैसा छैन। अस्ति मात्रै राष्ट्र ब्याङ्कको गत महिनाको मौद्रिक प्रतिवेदनले पनि 612 बिलियन जति बजारमा करेन्सी सर्कुलेसन छ। त्यो बाहेक केही डिजिटल करेन्सी पनि सर्कुलेसन भएको अवस्था। त्यो 612 बिलियनमा केही समय अगाडि ब्याङ्कहरूले भन्यो हामीसँग 300 बिलियन, 3 खरब जति छ। बाँकी पैसाहरू त न त उद्यमी व्यवसायीसँग छ न बजारमा छ। त्यो पैसा कहाँ गयो भन्ने कुरा एउटा आफैमा अनुसन्धानको विषय हो। कसैसँग छैन, कसैसँग छैन। अब कसैसँग त छ, कुन सेक्टरसँग छ त्यो चाहिँ अब हामीले सबैले मिलेरै अनुसन्धान गर्नुपर्ने अवस्था देखिन्छ। हेर्नुहोस् है, यो जस्तो अब पैसा अहिले अब चर्चामा रहेको, कसैसँग पैसा छैन, बजारमा पैसा सर्कुलेसनमा छ भन्ने केन्द्रीय ब्याङ्कको भनाइ, यो अलिकति अनौपचारिक अर्थतन्त्र फस्टाएको कारणले। कसैसँग छैन भन्दाखेरि कसैसँग छैन, मैले यहाँलाई भनेको, मैले कसैसँग छैन भन्ने शब्द प्रयोग गरेको होइन कि उद्यमी व्यवसायी र उपभोक्ताहरूसँग पैसा छैन भनेको मात्रै हो। यसको मतलब कहीँ कसैसँग त छ। अब त्यो पैसा अब अनौपचारिक अर्थतन्त्रमा छ कि
अब अरू कहाँ त्यो थन्किएर बसेको छ कि त्यो त अब अनुसन्धान गर्दा मात्रै थाहा हुन्छ है। नेपालको केसमा अनौपचारिक अर्थतन्त्र भन्दाखेरि हामीले कस्तो अर्थतन्त्रलाई लिन्छौँ भने नि, यहाँ हामी कहाँ भारत जस्तो या अन्य देश जस्तो ब्ल्याक एन्ड कालो सेतो भन्ने छैन। यहाँ भनेको ब्याङ्किङ च्यानलमा आएको अर्थतन्त्रलाई हामीले फर्मल अर्थतन्त्रमा लिएका छौँ। ब्याङ्किङ च्यानलमा नआएको अर्थतन्त्र अनौपचारिक अर्थतन्त्र तपाईँको। किनभने अहिलेसम्म यसको पनि कारण अब यहाँ जोड दिइहालौँ तपाईँलाई, हामीले बजेटमा त्यो पनि माग गरेका छौँ। अहिलेसम्म भनौँ न हाम्रो जुन यो विगतमा आर्थिक ऐनहरू जति पनि आए, आयकर ऐनहरू आए, त्यो वास्तविक रूपमा त्यो आयकर ऐन आएको 2058ले हो। त्योभन्दा अगाडिका भनौँ 2016 सालदेखि नै आयकर ऐन सुरु भए, 19मा आयो, 31मा आयो। यी सबै ऐनहरूले के गरे भने नि तपाईँको सर्टेन आयलाई मात्रै इन्कम ट्याक्सको दायरामा लिए। त्यसपछि जस्तो एक्सपोर्टको आय, प्रोपर्टी सेलको आय, अन्य तपाईँको कृषि आयहरू सबै जसो आयकरबाट एक्जम्प्टेड थिए। 2058को आयकर ऐनले चाहिँ अलिकति सबै आयलाई समग्र रूपमा समेटेर त्यो इन्कम ट्याक्सको हिसाबले आयो। हाम्रो भनाइ के हो भने 2058मा आइसकेको आयकर ऐन र 2064मा आएको सम्पत्ति शुद्धिकरण ऐन, त्यो आएको बेलामा एकपल्ट सबै नेपाली नागरिकहरूको कति के सम्पत्ति छ त्यसको अभिलेखीकरण हुनुपर्ने थियो, जसले गर्दाखेरि एउटा पारदर्शिता देखिन्थ्यो। त्यो अभिलेखीकरणको यो लामो समयदेखि एकचोटि चाहिँ नि सबै लिस्टिङ गर्नु, त्यो हुनुपर्ने भनेको सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा अगाडि नै थियो। त्यो भनेको त्यो ऐन र आयकर ऐनलाई कार्यान्वयन गर्ने पूर्वाधार थियो क्या तपाईँको। त्यसपछि यदि कसैसँग तोकेको दिएको डिक्लेयर्ड मनी भन्दा कुनै बढी देखियो भने पो त्यो तपाईँको यो कर नतिरेको हो कि अन्य कुनै माध्यमबाट आएको हो कि भन्ने कुरा अहिलेसम्म त त्यही छैन। त्यसकारण के छ, मैले अनौपचारिक अर्थतन्त्र पनि हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा भनेर यहाँ भन्न खोजेको। यो अनौपचारिक अर्थतन्त्रले देशमा अहिले धेरै ठुलो इम्प्रुभमेन्ट जेनेरेसन पनि गरेको छ र धेरै स्वरोजगार पनि यसले धेरै ठुलो सृजना गरेको छ। यो कोभिड पछिको म एउटा कुरा जोडिदिइहालौँ यसमा। कोभिड पछि सरकारले पनि इमिडिएटली भनौँ न, कोभिड पछि अलिकति राहत 5% जति रिफाइनेन्सिङको रूपमा आयो। स्टिमुलस प्याकेज त दिन सकेन, तर एउटा व्यवसायीहरूलाई सहजता उत्पन्न गराउनु भयो। त्यसले फर्मल इकोनोमीले चाहिँ त्यो बेनिफिट पायो भनौँ न। तर इन्फर्मल अनौपचारिक अर्थतन्त्रमा संलग्न उद्यमी, व्यवसायी, साना घरेलु सबै उनीहरूले त्यो बेनिफिट लिन पनि सकेन क्या। उनीहरूले आफ्नै हिसाबले त्यति बेला परेको नकारात्मक असरबाट पुनरुत्थान गर्नुपर्ने आवश्यकता थियो। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। बागमती टेलिभिजनको विशेष प्रस्तुति बजेट 2080-81 विशेष विश्लेषणको आजको प्री बजेट छलफलमा हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष उद्योग व्यवसायी कमलेश कुमार अग्रवाल। यसै गरी हामीसँग भर्खरै जोडिनु भएको छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, अब अहिले अप्ठ्यारो अवस्थामा बजेट प्रस्तुत गर्ने जमर्कोमा सरकार लागिरहेको छ। अब सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। बजेटका सिद्धान्त र प्राथमिकता पनि अर्थमन्त्रीले प्रस्तुत गरिसक्नु भएको छ। आर्थिक सर्वेक्षण पनि प्रस्तुत भइसकेको छ। अहिलेको बजेटले अहिलेको अर्थतन्त्रलाई अलिकति एउटा नयाँ ड्राइभ, अलिकति गति दिन सक्ने अवस्था देखिन्छ। हामीले जुन सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ भने चाहिँ थोरै अलमल पार हो कि भन्ने कुराहरू देखिन्छ। तर अर्थमन्त्रीको उहाँको अनुभव र जुन चाहिँ नि अध्ययन र क्षमतालाई हेर्ने हो भने थोरै आशा गर्न सकिन्छ कि भन्ने पनि देखिन्छ। र त्यसका साथै उहाँहरू एउटा डाक्टर साहब, यसमा बजेटका सिद्धान्त र प्राथमिकता चुस्तै रहे, हजुर, तर त्यही अनुरूपको नीति तथा कार्यक्रम चाहिँ आएन, यो गोलमटोल भयो। यसमा यसो छ, त्यसमा मुख्य मान्यता नै गलत बोकेको पाइन्छ।
त्यसमा के छ भन्दाखेरि अर्थतन्त्र सुधारोन्मुख छ भन्ने मान्यता बोकेको छ, तर त्यसले चाहिँ दुईवटाको सूचाङ्कलाई बढी मात्रामा ध्यान दिएको पाइन्छ। एउटा फरेक्सलाई र एउटा ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ त्यो सकारात्मक भएकोले गर्दाखेरि त्यसलाई लिएर सबै नीतिका कार्यक्रम चाहिँ आशा चाहिँ जगाउने खालको, आशा बनाउने खालको चाहिँ लिएको पाइन्छ। तर अर्थतन्त्रको वास्तविक र वस्तुनिष्ठ चाहिँ अवस्थालाई हेर्ने हो भने हाम्रो गत सालको चाहिँ अन्तिम चाहिँ त्रैमासिक र अहिलेको दुईवटा त्रैमासिक चाहिँ नकारात्मक भइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो अवस्था त छैन भन्ने कुरा देखिन्छ। किन भन्दाखेरि हामी 8% को आर्थिक वृद्धि दर हासिल गर्छु भनेर सुरु गरेको चिज र राष्ट्र हाम्रो वर्ल्ड बैंक र एडिबीले करिब करिब 5.5 मा रहन्छ, 5.4% 4 माथि चाहिँ अवश्य रहन्छ भन्ने कुरा भन्दै अब तपाईको ओह्रालो लाग्दै 1.86% को हाराहारीमा चाहिँ अहिले प्रोजेक्सन भएको देखिन्छ। त्यो चिजलाई चाहिँ अनुसरण गरेन, मौद्रिक नीतिले अनुसरण गर्यो, यो नीतिका कार्यक्रमले अनुसरण गरेको देखिन्न। र त्यसले गर्दाखेरि तपाईँ अर्थतन्त्रको वस्तु तथ्य अनुसार चाहिँ भएन भने, यो बुझाइ नै चाहिँ गलत तरिकाले भयो भने त्यसले ल्याउने बजेटको आधार नै त्यो हो नि त। त्यसलाई समस्यालाई सम्बोधन गर्नको लागि जुन हिसाबले नीति प्राथमिकता र कार्यक्रम ल्याउनु पर्ने हो त्यो चाहिँ अर्कै चाहिँ बाटोमा लागेको देखिन्छ। र त्यसले गर्दाखेरि बजेट पनि त्यही हिसाबमा जाने हो कि भने तपाईको टाउको दुख्या छ, अब तपाईलाई घोडाको औषधि दिन चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले प्रयास गर्नुभयो भने अर्थतन्त्रमा चाहिँ जुन स्थिरताको लागि हामी खोजिरहेका छौँ, जुन चाहिँ मन्दीलाई चिर्न हामीले खोजिरहेका छौँ, त्यो चिर्न नसक्ने पोको हो कि? किन भन्दाखेरि उहाँहरूले त अब सबै दुईवटा सूचाङ्क राम्रो भएपछि सबै सूचाङ्क राम्रो भयो भन्ने हिसाबमा गएपछि धेरै कुरा त गर्नु परेन नि त। त्यसलाई स्थिरता र आर्थिक वृद्धि दर चाहिँ हासिल गर्ने हिसाबमा मात्रै सोचे पुग्यो। तर यदि मन्दीको कुराहरू सोच्नुभयो भने त अर्थमन्त्रीज्यूले ल्याउने चाहिँ नीतिका कार्यक्रम र बजेटमा त धेरै कुराहरू विशेष रूपमा चासो राखेर त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सोच्नुपर्ने हुन्छ नि त। त्यो सोचाइ चाहिँ गलत मान्यताको आधारमा टेकेर चाहिँ सरकारले नीतिका कार्यक्रम ल्यायो कि भन्ने मलाई चाहिँ लागेको छ। र त्यसले त्यही अनुसारको बजेट ल्याइदियो भने चाहिँ अर्थतन्त्रलाई चाहिँ जुन हामीले आशा गरेका छौँ त्यो आशा चाहिँ पूर्ण हुँदैन कि भन्ने चाहिँ मलाई लागेको छ अहिले। हजुर, अब हेरौँ बजेट अब भोलि आउँछ। अग्रवाल सर, जस्तो नेपालको निजी क्षेत्र सरकारले नि माग्छ, सुझावहरू माग्छ र निजी क्षेत्रले पनि सुझावहरू दिने गरेको छ। हरेक वर्ष नै यो प्रचलन छ। केही सुझावहरू सरकारले समावेश पनि गर्छ, केही गर्दैन, र केही समावेश गरेको पनि कार्यान्वयन हुन चुनौती छ। यसपटक यहाँहरूको खास रूपमा नेपालको उद्योग व्यवसाय निजी क्षेत्रका काम कारबाही अगाडि बढाउन कस्तो बजेटबाट कस्तो अपेक्षा राख्नु भएको छ? होइन, अब यो अहिलेको जुन अवस्था सृजना भयो नि आर्थिक मन्दीको, निजी क्षेत्रको झन्डै 80% भन्दा बढी लगानी भएको यो हाम्रो अर्थतन्त्र हो। 80% कृषि, यो साना तथा मझौला उद्योगहरू सबैलाई जोड्दाखेरि। अब यस्तो अवस्थामा अहिले सबभन्दा पीडित भनेको निजी क्षेत्र छ। जस्तो मैले भने नि अहिले उत्पादन क्षेत्रमा हेर्नुभयो भने झन्डै 40% को ह्रास भएको छ, मागै छैन बजारमा। आयात पनि हाम्रो सङ्कुचनमा छ, हेर्नुहोस् कि 17-18% आयात पनि छ, निर्यात त 25% को सङ्कुचनमा छ। तपाईँको उत्पादन घटेको छ। हरेक यो आषाढ मसान्तसम्म हेर्नुभयो भने झन्डै 55,000 भन्दा पनि बढी कालो सूचीमा उद्यमी व्यवसायहरूको लिस्ट आउने सम्भावना निश्चित जस्तै देखिएको छ। यत्रो सानो अर्थतन्त्रमा 55-60 हजार यदि उद्यमी व्यवसायी कालो सूचीमा आउँछ भने त्यो निजी क्षेत्रको अवस्था आफै स्पष्ट छ। काठमाडौँ लगायत अधिराज्यका प्राय सबै जसो सहरहरूमा तपाईँको सटरहरू, गोदामहरू सबै खाली तपाईँ पाउनुहुन्छ। यसले एकातर्फ बेरोजगारी पनि सृजना गरिरहेको छ। उद्यमी व्यवसायीहरू न त ब्याङ्कको ब्याज तिर्न सकिरहेका छन्, न कर्जा तिर्न सकिरहेका छन्। यसले भोलि गएर यसको इम्प्याक्ट पनि ब्याङ्किङ क्षेत्रमा पनि आउने नै हो। हेर्नुहोस्, यस्तो विषम परिस्थितिमा दुईवटा कुरा हामीले माग गरेका छौँ। पहिला त यो परिस्थिति सृजना किन भयो?
यसको पनि त इभ्यालुएसन गर्नु पर्यो नि त। आज सबभन्दा ठुलो 3टा कुरा अघि हामीले जुन कुरा गऱ्यौँ, केन्द्रीय ब्याङ्कले जुन सङ्कुचनकारी नीति अपनायो, कोभिडबाट प्रभावित अर्थतन्त्र, रुस युक्रेनको ग्लोबल चेन इम्प्याक्टले प्रभावित अर्थतन्त्र, त्यति बेला त उनीहरूलाई झन् राहत दिनुपर्ने बेलामा यो सङ्कुचनकारी नीति आयो। हेर्नुहोस् त आर्थिक गतिविधिहरू नियन्त्रण गरिए, इम्पोर्ट नै रेस्ट्रिक्सनमा धेरै वस्तुहरू, त्यसको प्रभाव अहिले राजस्वमा पनि यसमा एउटा सर जस्तो केन्द्रीय ब्याङ्कलाई लागेको हुनसक्छ। जस्तो श्रीलङ्काको स्थिति भयो, इन्धन आयात गर्ने पैसा पनि सरकारसँग नभएपछि ठुलै चुनौतीको सामना गर्नु पर्यो। र पाकिस्तानको पनि अहिले मोटामोटी त्यही स्थिति छ। त्यसैले फरेन एक्सचेन्जको विदेशी मुद्राको सञ्चिति चाहिँ अलि बढाउँ, यो चुनौतीपूर्ण हुनसक्छ। त्यसपछि अरू विषयहरूलाई नि सम्बोधन गर्दै जाउँला भन्ने उसको सोचाइ हुनसक्छ। र तर समग्र अर्थतन्त्रमा यसको कस्तो प्रभाव पर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कले विचार गर्न नसकेको हो कि के लाग्छ? मैले यहाँलाई भने नि, 2टा कारणले जब अर्थतन्त्रमा नकारात्मक व्यापक प्रभाव परिरहेको छ, त्यति बेला एक्सपान्सनरीको कुरा होइन, सङ्कुचन कन्ट्राक्सनरीको कुरा पनि होइन। त्यति बेला त तपाईँको निजी क्षेत्र अर्थतन्त्रको मुहान हो। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरको पनि मुहान, सबै निजी क्षेत्र हो। मुहान नै क्षतिग्रस्त भएको बेलामा चाहे त्यो एक्सपान्सनरी ल्याउनुहोस्, चाहे त्यो कन्ट्राक्सनरी ल्याउनुहोस्, पहिलो दायित्व के हुन्छ भने राज्यको, चाहे त्यो केन्द्रीय ब्याङ्क हो, कि मुहानको संरक्षण गर्नु। भोलि मुहान नै ध्वस्त भयो भने त अर्थतन्त्रका सबै क्षेत्रहरू नै ध्वस्त भएर जान्छन्। त्यो मुहानको संरक्षण गर्ने कार्यलाई प्राथमिकतामा नराखेर 2टा इन्डिकेटरलाई हामीले कसरी विदेशी मुद्राको सञ्चिति बढाउने, तपाईँको अर्को हाम्रो यो ट्रेड डेफिसिट जुन भइरहेछ नि, तपाईँको ब्यालेन्स अफ पेमेन्टको डेफिसिट, यसले गर्दाखेरि कहीँ हामी श्रीलङ्का हुन्छौँ भन्ने डरको कारणले यति हाइएस्ट डिग्रीको म अब यहाँ प्रयोग गर्छु कन्ट्राक्सनरी पोलिसी ल्याइयो, जसको फलस्वरूप आज हामी एकातर्फ होल निजी क्षेत्र आर्थिक मन्दीबाट गुज्रिरहेको छ। निजी क्षेत्रको अवस्था भोलि कति पलायन हुन्छ, कति सस्टेन गर्छन् गर्दैन, एउटा मध्यमार्गी बाटो अपनाउनु पर्ने थियो। अनि अर्को कुरा म भन्छु, अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा सहकारी क्षेत्र त्यो आफै सङ्कटग्रस्त रहेको अवस्थामा छ। निजी क्षेत्र, सहकारी, तपाईँको र इन्फर्मल च्यानल जुन अघि हामीले अनौपचारिक अर्थतन्त्रमा पनि धेरैजना यो स्वरोजगारहरू छन्, यो सबै क्षेत्रमा यत्रो ठुलो नकारात्मक प्रभाव पारेर के यो सङ्कुचनकारी मौद्रिक नीतिको आवश्यकता थियो कि थिएन भन्ने प्रश्न आफ्नै ठाउँमा छ। यसको सिधा प्रभाव राज्यको तपाईँको राजस्वमा पनि पर्यो। आज राज्यले तपाईँको राजस्व कर्मचारीहरूलाई तलब दिनसम्म कि त आन्तरिक ऋण उठाउनु पर्ने अवस्था सृजना भइरहेछ भने यो आर्थिक गतिविधि यो लेभलको शिथिल हुनु के यो आवश्यकता थियो र जुन लेभलको हाम्रो विदेशी मुद्राको सञ्चिति र ब्यालेन्स अफ पेमेन्ट, यो एउटा आफैमा एउटा अनुसन्धानको विषय हुनुपर्ने। त्यसकारण हाम्रो बजेटमा अर्को महत्त्वपूर्ण सुझाव के भने कि राज्यको 3टा निकायले अर्थतन्त्रलाई चलायमान गराइरहेको हुन्छ। एउटा हुन्छ प्लानिङ कमिसन, सेकेन्ड हुन्छ फाइनान्स मिनिस्ट्री, तेस्रो हुन्छ तपाईँको सेन्ट्रल ब्याङ्क। यी 3टैको बिचमा कोरिलेसन भएर यो अब आगामी आर्थिक वर्षको बजेट आउनु पर्यो भनेर यो एउटा हाम्रो महत्त्वपूर्ण सुझाव हो। डाक्टर साहब, एउटा उहाँले अग्रवाल सरले भन्नुभएको जस्तो अहिलेको जुन अर्थतन्त्रमा शिथिलता, बजार सुस्त, पैसा छैन कसैसँग, तर राष्ट्र ब्याङ्कले जुन चलन चल्तीमा ल्याएको अरबौँ रुपियाँ चाहिँ नि काहीँ पनि देखिएन भन्ने पनि छ। यो मौद्रिक नीति चाहिँ अलि बढी नै ब्रेक लागेको जस्तो देखिएको हो। यो यसको ब्याकड्रप भने चाहिँ नि यो श्रीलङ्का र को सङ्कट र रसा र युक्रेनको युद्धलाई मानिएको पाइन्छ। तर समस्या के छ भन्दाखेरि म एउटा कुरा, जस्तै अहिले नीतिगत रूपमा राष्ट्र बैङ्कको, जस्तै अहिले मैले बजेटको कुरा गरेँ नि, अर्थ मन्त्रालयको बुझाइ कस्तो छ, त्यो चाहिँ नि नेपाल राष्ट्र बैङ्कले नेपालको अर्थतन्त्रको आत्मा कहाँ छ भनेर बुझेको जस्तो लागेन मलाई। त्यो भनेको जग्गामा छ, कृषिमा छ। अब भइदियो के भन्दाखेरि त्यो चिजलाई तपाईँले त्यो बजारलाई खुल्ला नछोडिकन
त्यसलाई नियन्त्रित र नियमन गर्ने कामको हिसाबले गरेर त्यसलाई एकैपल्ट तपाईँको चाहिँ ठुलो हिसाबमा सक लिँदाखेरि अहिलेको चाहिँ सहकारीको समस्या भयो, बैङ्कको समस्या भयो। किन भन्दाखेरि जुन लगानी छ त्यो लगानी चाहिँ गएर जाम भएको अवस्था देखिन्छ र त्यसले सँगसँगै चाहिँ स्थानीय निकायमा जग्गासँग सम्बन्धित चाहिँ हाम्रो निर्माणका कुरा गर्नुहोस् र निर्माणसँग सम्बन्धित उद्योगका कुरा गर्नु, दण्डी, गिट्टी सबै कुराहरू, सिमेन्टका, त्यो सबैलाई चाहिँ यसले गाँजेको अवस्था देखिन्छ। हेर्दाखेरि जग्गामा त्यो भएको देखिन्छ, तर चाहिँ गाँजेको अवस्था के छ भन्दाखेरि त्यो बेलुन फुलायो, नीतिगत रूपमा त्यसलाई सुई घोचेर नियत बस तपाईँको चाहिँ गरेको देखिन्छ र त्यसले गर्दाखेरि यो जुन मन्दी सुस्तता छ त्यसमा चाहिँ यसले थप गर्यो। किन भन्दाखेरि त्यो हुनासाथै कन्स्ट्रक्सन जुन उद्योग छ त्यो उद्योगलाई उसको निर्माणका क्रियाकलापहरूको जुन साइकल छ त्यो बिग्रेर गएको देखिन्छ र त्यसमा सकस आयो। सकस किन आयो भन्दाखेरि राज्यले जुन चाहिँ भुक्तानी गर्नुपर्ने करिब करिब चाहिँ 80 अरब रुपियाँ पैसा चाहिँ भुक्तानी गरेन। त्यो पैसा नआइसकेपछि त्यो पैसा कहाँ जान्थ्यो भन्दाखेरि बैङ्कमा जान्थ्यो र त्यसले चाहिँ हाम्रो पुँजी निर्माणका क्रियाकलापलाई चाहिँ अघि बढाउँथ्यो र त्यो सुस्ता हराउँथ्यो र नयाँ लगानी हुन सक्ने अवस्था हुन्थ्यो र त्यो क्रन्च भइदियो। त्यसले त्यो पैसा भुक्तानी भएन, त्यसले चाहिँ हाम्रो वित्तीय प्रणालीमा चाहिँ तरलताको सङ्कट आयो। तरलताको सङ्कटले ब्याजमा चाहिँ वृद्धि गर्ने हिसाबमा सङ्कुचन अझै चाहिँ गर्ने नीति लिएको हाम्रो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै वित्तीय प्रणालीले गर्दाखेरि अर्को साइकलमा चाहिँ हाम्रो आर्थिक क्रियाकलापमा नोक्सान। अर्को एउटा चाहिँ सेयर बजारलाई बजेटले पुलपुलाउँछ र त्यो 3 महिना पुग्दैन, 6 महिना पुग्दैन, अनि मौद्रिक नीतिले त्यसलाई सुई घोचेर त्यसलाई चाहिँ विस्थापित गर्ने, त्यसलाई चाहिँ फुटाउने काम चाहिँ गरिदिन्छ। त्यसले गर्दा लगानी कहाँ छ भन्दाखेरि एउटा त जग्गामा गएर अड्क्यो, दोस्रो तपाईँको चाहिँ सेयर बजारमा गएर अड्क्यो र तेस्रो अर्को चाहिँ तपाईँको गाडीमा छ। गाडी पनि तपाईँको अब हाम्रो चाहिँ पहिला चाहिँ 8%, 6% तपाईँको 8% सम्म थियो जस्तो लाग्छ मलाई। ब्याज दर चाहिँ त्यहाँसम्म दिएर तपाईँको चाहिँ गाडी आयात गर्नलाई प्रोत्साहन गर्यो, त्यो व्यापार व्यवसाय बढाउने भनेर। अब के कारण हो त्यो पनि तपाईँको चाहिँ लगानी जाम हुने गरी त्यसलाई चाहिँ नीतिगत रूपमा त्यसलाई चाहिँ बन्देज लगाइयो। बन्द गर्दाखेरि के भइदियो भन्दाखेरि त्यसको दबाव चाहिँ हाम्रो वित्तीय प्रणालीमा आएको देखिन्छ र वित्तीय प्रणालीमा आइसकेपछि अनि चाहिँ यो जुन ब्याज दर छ घटबड भएर त्यसको फेरि तरङ्ग अरू यो बाहेकका जुन क्षेत्र छन् उद्योग व्यवसायहरूले जसले चाहिँ अपरेसनल लोन लिएको छ या अन्य हाम्रो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गरेको छ त्यसमा चाहिँ दबाव परेको देखिन्छ। र सामान्यतया चाहिँ सैद्धान्तिक रूपमा कुरा गर्ने हो भने पनि लगानी ब्याज दरमा आधार हुन्छ। ब्याज दर जति जति कम हुन्छ लगानी त्यति नै प्रोत्साहित हुने हो र लगानीको वातावरण तयारी हुने हो। र त्यसपछि गएर उद्योग व्यवसायहरूले के गर्न थाले भन्दाखेरि वेट एन्ड सी को सिचुएसन त भइहाल्यो। किन भन्दाखेरि लिएको ब्याजै तिर्न नसक्ने भइसकेपछि अनि कस्ट अफ प्रोडक्सन बढ्यो। कस्ट अफ प्रोडक्सन बढ्न साथै त के भइदियो भन्दाखेरि उहाँहरूले चाहिँ फुल क्यापासिटीमा चाहिँ प्रोडक्सन गर्ने भन्दा पनि 40%, 30% गरेर त्यो गरिसकेपछि अझ इम्पोर्ट चाहिँ जुन वृद्धि भएर त्यो चाहिँ चक्र चाहिँ गोलमाल भएर गर्दाखेरि त्यसलाई चाहिँ बढी चाहिँ ध्यान खिचेको अवस्थामा देखिन्छ। त्यसले गर्दाखेरि म यो समग्र रूपमा मेरो अवलोकन के छ भन्दाखेरि नीतिगत रूपमा ल्याइएको राज्यले इन्टेन्सनल ल्याएको शिथिलता हो यो। किन भन्दाखेरि तपाईले हेर्नुभयो भने हाम्रो भूकम्पमा चाहिँ करिब करिब 900 अरब रुपियाँको क्षति भइदियो तर तपाईको त्यस्तो शिथिलता आएन। हाम्रो राज्य प्रणाली र अर्थ प्रणालीले त्यसलाई चाहिँ मिलाएर त्यो चक्रले त्यसलाई चाहिँ साङ्ग्रो गर्दै त्यसलाई चाहिँ सम्बोधन गरेको थियो। कोभिडको समयमा तपाईले हेर्नुभयो भने कोभिडको समयमा पनि 3 साइकलमा नेगेटिभमा बसेर कोभिडको साइकलमा पनि एक साइकल बस्यो त्यसपछि गएर पुनर्स्थापित हुने र संरचनामा त्यो अगाडि बढेको देखिन्छ। भन्न खोजे आर्थिक प्रणालीले काम गर्न थालेको थियो। अहिले तपाईँको चाहिँ हाम्रो राज्य प्रणाली पनि छेद विच्छेद भएको अवस्था छ। त्यसले चाहिँ हाम्रो आर्थिक प्रणालीमा जुन आएको छ समस्या छ, जुन चाहिँ शिथिलता छ र चुहावट छ त्यसलाई रोक्न सक्ने हिसाबमा राज्य प्रणाली देखिन। राज्य प्रणालीमा के देखियो भन्दाखेरि सरकारमा जाने
स्रोत र साधनलाई कब्जा गर्ने, दोहन गर्ने र त्यसको दुरुपयोग गर्ने र त्यसको चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ लगानी गर्ने र चुहावट गर्ने र त्यो हिसाबमा आएको देखिन्छ, जसले गर्दाखेरि राज्य प्रणाली पनि तपाईँको चाहिँ असफल या कमजोर हुँदै जाने र त्यसले चाहिँ आर्थिक प्रणालीलाई पनि थेग्न नसकेपछि अहिलेको समस्या चाहिँ त्यही पाटो हो, जसले गर्दाखेरि अहिले सरकार र उद्योग व्यवसायको बीचमा त्यो चाहिँ विश्वास छैन, जनता र उद्योग व्यवसायसँग पनि विश्वास छैन, जनताको चाहिँ सरकारसँग पनि विश्वास छैन। त्यो वातावरणले गर्दाखेरि एकदमै चाहिँ शिथिलता मात्रै भएन, मनोबलै गिरेको अवस्था देखिन्छ। तर अब रमाइलो कुरा छ, त्यस्तो मनोबल गिरे पनि हाम्रो उद्योग व्यवसायहरू चाहिँ संस्थागत नभइकन व्यक्तिगत रूपमा पनि मन्त्री आउनासाथै माला लिएर जाने तपाईँको चाहिँ अनि माग लिएर जाने चाहिँ म चाहिँ त्यो चाहिँ गजबको चाहिँ लाग्यो। किन भन्दाखेरि कुनै मैले भारतमा देखिनँ त्यस्तो। भारतमा तपाईँको अम्बानीलाई सोध्नुभयो भने अर्थमन्त्रीले माग्छ, उसले के छ तिमीहरूको समस्या र कहाँ के गर्नु पर्यो। अब अहिले यहाँ चाहिँ हाम्रो चाहिँ सबै चाहिँ नमस्कार गरेर जिउ हजुर गर्दै राष्ट्र बैङ्कमा पुगेको देखिन्छ, अर्थमन्त्रीका पुगेको चाहिँ कस्तो प्रचलन भने नि त। अब राज्यले त्यो समस्या त 80% चाहिँ अर्थतन्त्रमा उद्योग व्यवसायको या निजी क्षेत्रको योगदान भइसकेपछि राज्यले पो उसलाई चाहिँ नमस्कार गर्नु पर्यो। उसको समस्या त सम्बोधन गर्ने जिम्मेवारी नै उसको हो। अब त्यो जिम्मेवारीबाट पन्छ्यो भने त उसको त अर्थतन्त्रसँग लेना देना हुँदैन, राजनीति मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज पनि हामीले चेक एन्ड ब्यालेन्सको रूपमा भन्न खोजा उद्योग व्यवसायले पनि आफ्नो गरिमा चाहिँ तपाईँको चाहिँ उठाउनु पर्यो। जुन ब्लेम लागेको छ त्यो ब्लेमलाई चाहिँ हटाउनु पर्यो, ताकि तपाईँको सरकार यो राजनीति गर्ने मान्छेले तपाईँको त्यो अर्थ हाम्रो निजी क्षेत्रलाई अनुसरण गरोस्। जस्तै हामीले यो घटना हुनुभन्दा अगाडि चाहिँ हाम्रो वित्तीय क्षेत्रलाई हामी सम्मानका साथ हेर्थ्यौँ नि त, तर अहिले हेर्नुहोस् तपाईँको हाम्रो सम्मान चाहिँ ब्याज दर वृद्धि हुनासाथै त्यो सम्मान चाहिँ गिरेको अवस्था छ। एक हिसाबले राष्ट्र ब्याङ्ककै सम्मानमा राष्ट्र ब्याङ्कले गर्ने काम गरेन, गर्ने काम चाहिँ नगर्ने कामतिर। अनि फेरि त्यसमा एउटा अर्को समस्या छ, जबसम्म मौद्रिक र वित्तीय नीतिमा मौद्रिक नीति मात्रै अगाडि गरेर क्रियाशील भएर कार्यान्वयन भएर देशको अर्थतन्त्र सुधार हुँदैन भन्ने कुरा अहिलेको दुईवटा अर्थमन्त्री र अर्थमन्त्री नभएको बेलाको समय जुन समयमा मौद्रिक नीतिको समीक्षा गरेर ल्यायो त्यसले चाहिँ देखाएको अवस्था छ। जबसम्म हामीले वित्तीय नीति पनि र मौद्रिक नीतिको बाटो चाहिँ एउटै बाटोमा जाँदै समन्वयात्मक हिसाबले जाँदैन, तबसम्म चाहिँ हामीले अर्थतन्त्रका समस्याहरूलाई सम्बोधन गर्न सक्दैनौँ। एक्लो चाहिँ वित्तीय नीतिले एक्लो मौद्रिक नीतिले त्यो चाहिँ सम्बोधन गर्न नसकिने अवस्था चाहिँ हाम्रोमा देखिएको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो प्रयास चाहिँ प्रणाली सुधार गर्ने, नीतिगत चाहिँ कार्यान्वयन सुधार गर्ने त्यो पाटोमा चाहिँ हाम्रो निजी क्षेत्र पनि उद्योग वाणिज्य सङ्घ परिसङ्घ भयो, च्याम्बर भयो, त्यो पाटोमा चाहिँ लाग्न सक्यौँ भने बजार चाहिँ स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्थ्यो र बजारले पनि केही मात्रामा संस्थागत र नीतिगत चाहिँ समस्या र असफलताहरूलाई चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्थ्यो। अब हाम्रो अहिलेको अवस्था बजार पनि असफल भएको शिथिल भएको अवस्था छ, नीति पनि तपाईँको कार्यान्वयन हुँदैन, संस्थाहरू चाहिँ एकदमै जर्जर अवस्थामा छ, त्यसको प्रतिफल चाहिँ अहिलेको समस्या। अब सर जस्तो अहिले बजेटको प्राथमिकता र सिद्धान्तमा निजी क्षेत्रलाई लगानीका लागि आकर्षित गर्ने गरी बजेट ल्याउने भनिएको छ। अब यो अघि मैले उल्लेख गरेँ, सरकार कार्यक्रम राख्छ, प्रतिबद्धता व्यक्त गर्छ, तर वर्षको अन्त्यमा हेऱ्यो भने आधीभन्दा बढी त्यसमा कुनै पनि काम नभएको देखिन्छ। जस्तो गत वर्षकै अब चालु आर्थिक वर्षको बजेटमा पनि भनिएको थियो जग्गा लिजमा 50 वर्षसम्मलाई दिने उद्योगी व्यवसायलाई, यो पालिकाहरूमा औद्योगिक ग्राम बनाउने, प्रदेशमा औद्योगिक क्षेत्र बनाउने, यी कुराहरू करिब 0% उपलब्धि भए। यसमा अहिलेका प्रतिबद्धताहरू अब आकर्षित होलान्। उहाँहरूले अब प्राथमिकता र सिद्धान्त अर्थमन्त्रीले प्रस्तुत गरेपछि यी त्यहाँ त होलान्, प्रस्फुटन होलान् भन्ने विश्वास गरौँ। अहिले यहाँहरूलाई खालि वित्तीय क्षेत्रका आर्थिक क्षेत्रका समस्या सम्बोधन गर्ने मात्रै विषय हो कि जस्तो ऐन नियमहरूको कुरा छ अग्रवाल सर,
अब विभिन्न ऐन नियमहरू अलिकति हतारमा 2075 सालमा ल्याइयो। अब त्यसपछि त्योभन्दा पहिला नि ऐन नियममा सुधार हुनु पर्यो भनेर यहाँहरूले भनिराख्नु भएको र त्यति बेला अब इन्भेस्टमेन्ट बोर्ड लगायत उनीहरूलाई पनि सजिलो होस् भन्ने हिसाबले पनि ल्याउन सक्छ। त्यसपछि यो खास गरी यहाँहरूलाई गरिदिनु पर्ने यो ब्याज दर घटाउने यहाँहरूले उठाइराख्नु भएको छ, वित्तीय ऐन नियमका कुराहरू उठाइराख्नु भएको छ। खासै गरिदिनु पर्ने अहिले निजी क्षेत्रलाई के विषय बजेटले सम्बोधन गर्न जरुरी छ, जसले गर्दा के भए पनि हुन त एउटा बजेटले सबै प्रस्थान बिन्दु त हुन सक्दैन, तैपनि एउटा लाइन लाग्यो है अब भन्न सक्ने विश्वास कसरी प्राप्त हुन सक्ला? सबभन्दा पहिला त यहाँले जति पनि कुरा उठाउनु भयो नि गोपालजी, यिनीहरूको सबैको एउटै मात्रै सुझाव हो, राजनैतिक स्थायित्व त चाहिन्छ। हेर्नुहोस् अहिले पनि हेर्नुहोस् न, हाम्रो आम निर्वाचन भएपछि भर्खर त मन्त्री परिषदले पूर्णता पाउँदैछ। यस्तो एउटा पार्लियामेन्ट तपाईँको भएर अर्को सेसन सुरु भइसक्यो। ऐन नियम कानुनहरू संशोधनले त प्राथमिकतामै पाएका छैनन्। तपाईँ उहाँहरू आपसी मिलाउनमै लागिराख्नु भएको छ भर्खर। त्यसकारण यस्तो अवस्थामा यहाँले जुन कुराहरू गर्नुभयो नि, यो सब कुराहरूको सम्भावना धेरै न्यून हुन्छ। किनभने जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन भनौँ, 5 वर्षसम्म एक मना सरकारले सञ्चालनमा आउँदैन, यी सब समस्याहरू हाम्रो देशको कारणले भनौँ न अहिलेका नेताहरूले त्यो अब राजनीति बिग्रियो भने सुधार्न सकिन्छ, अर्थतन्त्र बिग्रियो भने सुधार्न धेरै नै कठिन हुन्छ भन्ने कुरालाई महसुस गरेको देखिएन होइन? एउटाको त मैले जवाब दिएँ। अब दोस्रो कुरा तपाईँको अर्थतन्त्रको विषयमा ब्याज दर जुन वृद्धि भयो नि, यो खुला बजार अर्थतन्त्रको डिमान्ड र सप्लाईले वृद्धि भएको पनि होइन। विश्वभरि ब्याङ्क रेटहरू बढाइए कि यसले एउटा इन्फ्लेसन कन्ट्रोल गर्छ भनेर तपाईँको, र किनभने यसले कन्ज्युमरको डिमान्ड कम हुन्छ भनेर। तर हाम्रो नेपालको अर्थतन्त्र र विश्वको अर्थतन्त्रमा धेरै फरक छ। तपाईँको युरोपियन इकोनोमी तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा प्लान्ड इकोनोमी हो क्या, हरेक मान्छेले जति सेलेरी पाउँछ उसले एउटा त्यसको डिस्पर्समेन्ट एउटा सिस्टमेटिक ढङ्गले गरिरहेको। त्यहाँ अलिकति पनि महँगाई बढ्यो भने उसको पर्चेजिङ पावर कम हुन्छ। तर हामी यहाँ त 3-3 पुस्ता 4-4 पुस्ताको लागि सेभिङ गर्ने हाम्रो चलन छ। अरू केही भएन भने घर जग्गा धितोमा राखेर त खर्च गरिरहेको अवस्था छ भने त्यहाँ तपाईँको त्यो सिद्धान्त कति उपयुक्त हुन्छ हुँदैन, यो त सबैले विश्लेषण गर्नुपर्ने नै हो। हामी कहाँ उच्च ब्याज दर किन आयो? एउटा यसलाई महँगाई कन्ट्रोल गर्नको लागि इन्फ्लेसन कन्ट्रोल हुन्छ भनेर त्यही विश्व अर्थतन्त्रकै सिकासिकीमा हाम्रो केन्द्रीय ब्याङ्कले पनि एकातर्फ ब्याङ्क रेट बढायो। जुन 5 थियो सुरुमा 2 वर्ष अगाडि, एकैचोटि 8.5 गर्यो। त्यो 350 बिन्दु भनेको हाइएस्ट इन द तपाईँ मेजर कन्ट्री सबैमा हेर्नुहोस् क्या, कहीँ 0.25 0.50 को रूपले बढाएको हुन्छ। यहाँ त एकैचोटि 2% र अर्को क्वार्टरमा 1.5% बढाइयो, यो आफैमा हाई। दोस्रो कुरा, हामी कहाँ यत्रो ब्याज दर बढ्दैन थियो होला। हामी कहाँ हरेक ब्याङ्किङ सेक्टरमा सेभिङ एकाउन्टमा 30% 35% पैसा जम्मा हुन्थ्यो क्या, कासा भन्छौँ करेन्ट एकाउन्ट। त्यसमा उहाँहरूले 2 र 2.5% मात्रै दिनुहुन्थ्यो। एकैचोटि कहाँबाट प्रेसर पर्यो, सबै तपाईँको फिक्स्ड डिपोजिट र सेभिङको ब्याज दरमा 5% भन्दा बढी फरक हुनु भएन भन्ने बित्तिकै यहाँ जुन बेला 12% को ब्याज दर थियो, 5 घटाउने बित्तिकै त सेभिङमा 7% को यसले उनीहरूको बेस रेट बढ्यो। हेर्नुहोस्, तेस्रो कुरा, बेस रेटमा लिने प्रिमियम ब्याङ्करले विगतमा पैसा फालाफाल हुँदा भनौँ न, अब कोभिडभन्दा अगाडिको अवस्थामा त्यही ब्याङ्कहरूले 0.50 प्रिमियम लिने, 0.75 प्रिमियम लिने, अनि पैसा लिनुहोस् भनेर भन्ने। एकैचोटि केन्द्रीय ब्याङ्कले उहाँलाई 5% को लिभरेज दिइरहेछ अहिले पनि। विगतमा त त्योभन्दा पनि बढी थियो, 7% सम्मको। यसरी 81 तपाईँको जुन हिसाबले बढाइयो नि, त्यो त खुला बजार अर्थतन्त्र भन्दा पनि हस्तक्षेपकारी नीतिले गर्दाखेरि बढाइयो। केन्द्रीय ब्याङ्कले निजी क्षेत्रको माग अनुसार साना 2 करोड रुपियाँसम्मको लागि त 2% प्रिमियम मात्रै लिन पाउने भनेर लकअप गर्यो, तर अन्य क्षेत्रमा लकअप गरेन तपाईँको। अर्को कुरा थियो, एउटा स्प्रेड दरको पनि कुरा थियो। हेर्नुहोस्, त्यति बेला स्प्रेड दर 4.40 थियो भनेको डिपोजिट र लोन एमाउन्टको बिचको डिफरेन्स हो ब्याङ्क। अहिले आषाढ मसान्तमा 4% गरेको छ तपाईँको। यो अब डिपोजिटमा पनि अलिअलि घटाइएको छ। तर यसले के छ भने नि तपाईँको धेरै त्यति महत्त्वपूर्ण तरिकाले एकैचोटि ड्रास्टिकली ब्याज दर घट्दैन।
तपाईँको यसले सामान्य रूपले फरक मात्रै ल्यायो भनौँ न। अहिले पनि तपाईँको बेस रेटै अस्ति चैत्र मसान्तको मौद्रिक नीतिमा 10.48% बेस रेट थियो हेर्नुहोस्। त्यसमा तपाईँको अब ठुल्ठुला उद्योग जसले अब छैन 5% प्रिमियम मात्रै लियो भने त 15-15.5% त सिधै देखियो नि त। यो उच्च ब्याज दर भएको अवस्थामा तपाईँको कुनै पनि अर्थतन्त्रको सेक्टरले काम गर्न सक्दैन। सेयर मार्केटमा झन्डै तपाईँको 16 खरब रुपियाँ यो पौने 2 वर्षको पिरियडमा निजी क्षेत्रले गुमाए नि त पैसा कसैले। त्यो 16 खरब भनेको कम हो। आज जिडिपीको झन्डै एक्जिस्टिङको 1/3 रुपियाँ हो। आज घर जग्गामा पैसा लायो। घर जग्गा पनि अर्थतन्त्रको एउटा महत्त्वपूर्ण सेक्टर हो। हेर्नुहोस् नेपालमा दुईटा चिज महत्त्वपूर्ण, जग्गा र अहिले डाक्टर साहबले भने जस्तो सेयर। हजुर। तेस्रो कुरा गाडीको कुरा। गाडीमा 300% 1 रुपियाँमा 3 रुपियाँ तपाईँ एक्स्ट्रा सरकारलाई दिएर पनि आफूले चाहेको यदि खरिद गर्न र उपभोग गर्न पाउनु भएन भने यहाँ नेपालमा किन मान्छेले कमाउँछ त पैसा? मान्छेको 3 टाइम्स 300% तपाईँले ड्युटी दिएर भनेको कम हो। आज त्यही बोर्डर एरियामा जुन गाडी 7-8 लाख रुपियाँमा पाउँछ यहाँ तपाईँको 30 लाख पर्छ। त्यसमा पनि मान्छेले अब आफ्नो इच्छाको कुरा हो नि त। मान्छे हामी त एउटा स्वतन्त्र भनौँ न अर्थतन्त्रमा जो पनि कमाइरहेको हुन्छ उसले आफ्नो इच्छा अनुसार त गर्न पाउनु। आज सरकारले धेरैपल्ट भन्यो तपाईँलाई सेयर मार्केट यो जग्गा यो त अनप्रोडक्टिभ सेक्टर हो। यो अनप्रोडक्टिभ सेक्टरमा किन उद्यमी व्यवसायी नागरिकहरू गए त्यतातिर पो अध्ययन गर्नु पर्यो त तपाईँको। होइन कि त्यो अनप्रोडक्टिभ सिके सेयर मार्केट अनप्रोडक्टिभ सेक्टर हो भने आज किन रोक्नुपर्छ नि त्यसलाई त कि पैसा लाउन मिल्दैन। यही पिरियडमा अर्को एउटा केन्द्रीय ब्याङ्कको सङ्कुचित नीतिले कहाँ व्यवधान गर्यो उद्यमी व्यवसायलाई म तपाईँलाई जानकारी दिन्छु। ब्याज दर बाहेकको झन् कोभिडबाट सफर भएर नकारात्मक प्रभावबाट झन्डै 20% जति निजी क्षेत्रको क्षमतामा ह्रास आइरहेको थियो तपाईँको। 81 आएर वर्किङ क्यापिटल पनि गाइडलाइन यति बेलै ल्यायो क्या तपाईँको चालु पुँजीकालाई, जसले गर्दाखेरि त टर्नओभरको हिसाबले मात्रै भनौँ न आज एभरेजमा हेर्ने भने 25% टर्नओभरको हिसाबले मात्रै वर्किङ क्यापिटल लिने। यहाँ अहिलेको आर्थिक मन्दीले बजारबाट पैसा उठ्न सकेको छैन, तपाईँको ब्याज र किस्ता तिर्न सकेको छैन र यो चालु पुँजी पनि अब लिन नपाउने भएपछि उद्यमी व्यवसायी पलायन हुने बाहेक के विकल्प छ? भएको सेयर मार्केटमा सेयरको पैसा खतम भइसक्यो त्यत्रो 1/3 जति। घर जग्गाहरू बिक्दैन, सबै ब्याङ्कमा छ। ब्याङ्कले त्यो कोलाट्रल बिक्रीमा कतिजनाको निकालिसक्यो। प्राय दैनिक पेपरहरू हेर्नुहोस् तपाईँको घर जग्गा धितो लिलाम बिक्रीकै सूचनाले भरिएका हुन्छन्। यस्तो अवस्थामा हाम्रो राज्यका तीनै सेक्टरले तपाईँको यहाँ कन्ट्राक्सनरी एक्सपान्सनरी होइन कि यो निजी क्षेत्रको संरक्षण नीतिगत रूपमा कसरी। त्यसमा एउटा अग्रवाल सर जस्तो अहिले यहाँ भन्नुभएको कुरा ठिक हो। अहिले अब नेपालका कमर्सियल ब्याङ्कहरूले करिब 4800 अर्ब जति लगानी गरे निजी क्षेत्रमा। अहिले त्यो प्रवाह गरे। त्यो जुन लगानी आयो त्यसले उत्पादन बढाउन सकेन होइन। अब व्यवसायीहरूलाई जुन किसिमको कोभिड पछिको सहुलियतहरू दियो राष्ट्र ब्याङ्कले, अब चुक्ता पुँजी कर्जादेखि लिएर यो चालु पुँजी कर्जादेखि त्यसमा अलि सजिलो भयो पैसा लिन। व्यवसायीहरूले त्यो पैसा लिनुभयो। तर उद्योग उत्पादन क्षेत्रमा लगानी गर्छु भनेर लिएको पैसा त्यो हेर्न त राष्ट्र ब्याङ्कको पनि जरुरी थियो हेर्नुपर्ने अवस्था, र ब्याङ्कले जसले पुँजी प्रवाह गर्यो त्यसले पनि हेर्नुपर्ने अवस्था थियो। यी सबै क्षेत्र शिथिल हुँदाखेरि लगानीकर्ताहरूले नि अलिकता फाइदा कता जग्गाबाट फाइदा, सेयरबाट फाइदा। यहाँले भने जस्तो उद्योग लगानी गर्नु त उद्योग चलाउनु त गाह्रो छ नेपालमा, अनेक समस्या छन्। यस हिसाबले हेर्दा त अलिकति अहिलेको समस्या आउनमा घटी बढी हुनसक्छ। यहाँले भन्नुभएको जस्तो जोसँग बढी अथोरिटी छ, जोसँग बढी अधिकार छ त्यसको बढी भूमिका अवश्य हुने भयो। केन्द्रीय ब्याङ्क भनौँ, नेपालको निजी क्षेत्र नि त्यसमा अलि उहाँहरूको दाँजोमा कम हुनसक्छ, तर जिम्मेवार हुनुहुन्छ नि होइन। म यहाँलाई यो स्पष्ट राख्न चाहन्छु। जुन 4800 बिलियन 48 खरब रुपियाँ लगानी भयो त्यो प्रोजेक्ट हेरेर ब्याङ्कहरूले दिएको त्यो उत्पादनमूलक क्षेत्रको लागि त होइन। किनभने 62-63 को जनआन्दोलनको बेला भनौँ न
उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 13% जति थियो क्या जिडिपीमा। अहिले आएर त्यो 5.5 यसको मतलब राज्यको नीतिहरू नै राजस्वमुखी नीति भए, आयातलाई प्रोत्साहन गर्ने नीति भयो। यहाँ उत्पादन गर्नु महँगो पर्छ, झन्डै 20%। एउटा त हाम्रो पूर्वाधारको विकास भएन, अर्को हाम्रो प्रतिस्पर्धी क्षमता नभएपछि यहाँ उत्पादन कसरी गर्छ, कसले पैसा डुबाउनलाई त कसैले इन्भेस्टमेन्ट गर्दैन, त्यतातिर राज्यको पनि सोच भएन हेर्नुहोस्। त्यसकारण यो आयातमुखी अर्थतन्त्रतिर हामी गयौँ। त्यो पैसा भनेको धेरै जसो यतैतिर वाणिज्य क्षेत्रमा लागेको हो। उद्यमी व्यवसायीहरूले आफ्नो घर जग्गा कोलेट्रलमा राखेर लिएको पैसा हो त, त्यतिकै लिएको होइन। सबभन्दा बढी चिन्ता त उद्यमी व्यवसायीलाई के छ भने यदि भोलि तिर्न सकेन भने त्यो सबै लिलाममा जान्छ। ब्याङ्कलाई पनि तर आज पो यो कुराहरू आयो। ब्याङ्कले इक्विटीमा दिँदाखेरि 70-30 को हिसाबले दिइरहेको थियो पहिला। तपाईँको 30% आफ्नो इक्विटी छ, 70 ब्याङ्करले त अलवेज अनुगमन गरिरहेको छ। आज ब्याङ्करले अनुगमन गर्न सकेन भनेर यो त केन्द्रीय ब्याङ्कले हेर्नुपर्ने चिज हो। यसमा उद्यमी व्यवसायीले गरेन भनेर उद्यमी व्यवसायीलाई त भन्ने ठाउँ नै छैन नि। तपाईँको हरेक महिना क्वार्टरली ब्याङ्किङ इभ्यालुएसन भइरहेको हुन्छ। तपाईँको राज्यले पनि हरेक वर्ष तथ्याङ्कहरू पब्लिस गरिरहेको छ कि आज उत्पादन क्षेत्रको कन्ट्रिब्युसन कसरी कम भएर एकातर्फ राजस्वको स्रोतहरू दन्नादन हरेक वर्ष 15-20% को राजस्वको लक्ष्य के आधारमा राख्नुभयो हाम्रो राज्यले? त्यो पनि त तपाईँको आयातमुखी हचुवाकै भरमा देखिन्छ। अब राजस्व पनि हचुवाको रूपमा राख्ने, विदेशी अनुदान पनि हचुवाको भरमा राख्ने, विदेशी ऋण पनि हचुवाको भरमा राख्ने, त्यही हिसाबले अहिले सरकारलाई अप्ठ्यारो आज म तपाईँलाई सबभन्दा ठुलो समस्या अहिले के छ भने नि, सबभन्दा आज हाम्रो जिडिपीमा तपाईँले हेर्नुभयो भने झन्डै 22% राजस्वको लक्ष्य छ। 22% भनेको दक्षिण एसियामै सबैभन्दा उच्च हो। भारतमा 12-13% को हाराहारीमा छ र त्यसमा धेरै ठुलो पर्सेन्टेज तपाईँको पूर्वाधारमा पनि खर्च भइरहेको हुन्छ। यहाँ त चालु खर्च नै पुगिरहेको छैन। आज राजस्वको कमी हुने बित्तिकै यो आर्थिक वर्ष मात्रै झन्डै तपाईँको 350 बिलियनको राजस्व कम हुने अनुमान गर्न सकिएको छ। त्यो भनेको फेरि त्यही उद्यमी व्यवसायीहरूलाई दबाब दिएर फेरि तपाईँको एसेसमेन्ट पैसा त आखिरमा खर्च गर्नलाई त सरकारलाई चाहियो। त्यसको सफरर पनि उद्यमी व्यवसायी नै हुने। हेर्नुहोस् यहाँको अवस्था। अब त्यो जुन अब खर्चको प्याटर्न आयो नि, आज चालु खर्च के जिडिपीको 22% चालु खर्चमा जाने भए देशले त कहिले पनि त पूर्वाधारको विकास गर्नै सक्दैन नि। पूर्वाधारको विकास गर्न कि त लोन लिनु पर्यो। लोन लिएपछि अहिले 3टा भर्खर नयाँ आएका प्रोजेक्टहरू छ नि तपाईँको। एउटा यो पोखरा विमानस्थल, हाम्रो भैरवा विमानस्थल, यो चोबारको ड्राइपोर्ट, यो 3टै सस्टेनेबल छैन अहिलेको अवस्थामा। त्यो त राज्य पब्लिक सेक्टर त यसमा पार्टिसिपेटै गर्न सक्दैन। हेर्नुहोस् त्यो त सिधै देखिरहेछ। त्यसकारण पूर्वाधार सेतो हात्ती भयो। अब पूर्वाधार लोन लिएर गर्दाखेरि पनि नहुने, राज्यबाट लिएको 22% करबाट उठाएको कर राज्यले उठाएको, त्यसमा पनि पूर्वाधार खर्च गर्न नसक्ने भने यो उत्पादनमूलक क्षेत्रको तपाईँको यो प्रोडक्टिभ सेक्टर को विकास कसरी हुन्छ? हामीले एउटा विश्लेषण गरेको थियौँ, झन्डै 20% कोस्ट हाई छ। हेर्नुहोस् हाम्रो उत्पादनमूलक क्षेत्रको प्रवर्धनको लागि त्यसलाई सब्सिडाइज कसरी गर्ने भन्दाखेरि हामीले 2टा सजेसन पनि दिएका छौँ। एउटा भनेको हाम्रो विद्युत आपूर्ति आफ्नो राम्रो हुँदैछ, आफ्नै उत्पादन सब्सिडाइज गरौँ न। भुटानमा औद्योगिक क्षेत्रको लागि उत्पादनमूलक क्षेत्रको लागि 2 रुपियाँ 40 पैसामा विद्युत उपलब्ध गराइरहेछ। हामी कहाँ त अहिले विद्युतको आपूर्ति नै भइरहेको छैन राम्ररी यो उच्च दरमा। अनि कहाँबाट यो क्षेत्र अहिले यो सुक्खायाममा उद्योग व्यवसायहरूलाई धेरै मार पर्यो बिजुलीको कारणले पनि। अब अर्को क्षेत्र भनेको अब तपाईँको हाम्रो ट्याक्सेसनबाट सब्सिडाइज गरेर पहिला उत्पादनमूलक क्षेत्रको प्रवर्धन गर्ने यहाँको सुझाव करको दायरा बढाउँ, दर नबढाउँ भनेको कारण यही हो। यहाँको सुझाव कर पनि उठाउनु सरकारले, राज्यले कर उठाएन भने पनि तपाईँको भोलि पूर्वाधारै भएन भने तर फेरि अब करको दर बढायो भने तपाईँको अहिले बिचमा म एउटा कुरा यहाँ तपाईँलाई बताइदिइहालौँ। जुन अहिले बिचमा यो रेस्ट्रिक्सन गरेको थियो नि आयातमा, केन्द्रीय ब्याङ्कले 100% मार्जिन 50%, राज्यले पनि 10वटा 11 सबै सामान तपाईँको बोर्डर एरियाबाट बजारमा छाल्ती हरेक पसलमा पायो। कुनै पनि एउटा गाडी
ल्याउन सकिएन बाँकी अरू सबै चिज पाए भनेपछि राजस्व गयो राज्यलाई प्राप्त भएन बजार बाहिराखेको छ अब त्यो फाइदा कसले लियो भन्ने चाहिँ नि अब यसले राज्य कमजोर देख्छ त्यसकारण हाम्रो अर्थतन्त्रको जुन अहिलेको कम्प्लेक्सिटी डेभलप भएको छ नि यो कम्प्लेक्सिटीलाई कम गर्ने उपायहरू 2-3टा नै हामीले एकदम टु द पोइन्ट जानुपर्छ राज्यको खर्च घटाउनै पर्छ पुँजीगत खर्चको अघि हामीले पुँजीगत खर्च मात्रै होइन राज्य सबभन्दा ठुलो क्रेता हो क्या सामानहरूको आज 380 बिलियनको यो आर्थिक वर्षमा पुँजीगत खर्चको लक्ष्य छ त्यसको 45% मात्रै हुँदैछ भने तपाईको त्यो त बजारमा उत्पादन हुने निर्माण सामग्रीहरूको माग कहाँबाट हुन्छ तपाईको यो राज्य नै अब कमजोर भइसक्यो भने राज्यले खर्च गर्न उत्पादन कसरी बढ्छ त्यसकारण यो अर्थतन्त्रलाई एकदम सहज तरिकाले आर्थिक गतिविधि विस्तार गर्ने निजी क्षेत्र मैत्री लगानी कसरी प्रवर्धन गर्ने यसले इम्प्लोयमेन्ट अपर्च्युनिटी क्रिएट गर्ने र उत्पादन क्षेत्र कसरी हामी प्रमोट गर्ने उदाहरणको लागि म 2टा कुरा अझै राखिदिइहालौँ यसमा एउटा कुरा भनेको नेपाल प्रचुर सम्भावना भएको ठाउँ हो हेर्नुहोस् हामी कहाँ प्रशस्त क्षेत्र छ तपाईको जडीबुटी क्षेत्र छ पावर सेक्टर अब हामी एक्सपोर्ट गरिरहेका छौँ बल्ल सुरु गर्यौँ नि त आज सिमेन्टमा त आत्मनिर्भर त भयो नि त देश तपाईको सहजीकरण गरेपछि के हुँदैन भन्ने कुरा त छ नि हाम्रो नेचुरल रिसोर्सेसलाई युटिलाइज गर्नलाई त सरकारले कहिले पनि प्राथमिकतामा राखेन त फेसिलिटेसन गरेन त अर्को कुरा निर्यात प्रवर्धन किन नगरेको हाम्रो आज पनि तपाईँ इम्पोर्टको डाटा हेर्नुभयो भने 10% मात्रै छ क्या टोटल ट्रेडको तपाईँको निर्यात प्रवर्धनलाई यो वर्षमा आजसम्म आउँदा 12 खर्ब व्यापार घाटा तपाईँले एउटा कुरा गर्नुहोस् न जुन यदि हामी रेमिटेन्सको यो डलरलाई कमर्सियल पर्पजको लागि युज गर्दैछौँ 35 देखि 40% सरकारले भन्सार भ्याट अन्तःशुल्क आयकरको रूपमा उठाउँछ त्यो 35%लाई कमसेकम 10-15% त इन्सेन्टिभको रूपमा प्रयोग गर्यो भने त हाम्रो निर्यात त बढ्छ नि त तपाईँको तर त्यो पनि छैन राज्य अर्थतन्त्रको विकासका लागि गम्भीर प्रतिबद्ध छैन यसले पनि एउटा ठुलो समस्या रहेछ फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू बागमती टेलिभिजनको प्रस्तुति बजेट विशेष विश्लेषण 2080-81 आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष उद्योगी व्यवसायी कमलेश कुमार अग्रवाल यसै गरी अर्का अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट डाक्टर साहब जस्तो अहिले जहिले पनि के 5-6 वर्षदेखि नै एउटा प्रक्रिया छ ठुलो आकारको बजेट ल्याउने देखाउने कार्यक्रम राख्ने अनि घटाउने फेरि घटाएर पनि अझ यथार्थ खर्च चाहिँ त्यो भन्दा कम हुने यो निरन्तर प्रक्रिया छ तर यसपालि सरकारका सीमितताहरू छन् र वित्त आयोगले पनि रकम उठ्न सक्ने त्यति धेरै राजस्व पनि 12 खर्ब भन्दा बढी उठ्न नसक्ने भनिराखेको छ यस हिसाबले एउटा सिलिङ जुन 16 खर्ब 88 अर्बको दियो र यहाँ जस्ता अर्थविद केहीले अझ त्योभन्दा पनि कम 16 खर्ब 50 अर्ब जतिको बजेट आउँदा ठिक होला कि भन्ने विश्लेषण पनि उहाँहरूले गर्नुभएको छ 15-16 अर्बको बजेट ल्याउन उपयुक्त हुन्छ अहिले जस्तो सरसरी हेर्दाखेरि गत 10 वर्षमा सामाजिक सेवाको क्षेत्रको खर्च अत्यन्त बढेको छ फजुल खर्च बढेको छ अहिले चालु आर्थिक वर्षमा आजसम्म आउँदा पनि 220-25 अर्ब चाहिँ सरकारको साधारण खर्च र उठेको राजस्व बीचमा खाडल देखिएको छ सरकार एउटा दबावमा छ कति बजेट मोटामोटी कतिको ल्याउँदाखेरि उचित देखिन्छ यहाँहरूले हेर्दाखेरि यथार्थ परक होस् मलाई त अब यो बजेट चाहिँ नि ठुलो अहिले हाम्रो आर्थिक मन्दी भएकोले चाहिँ नि राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ र त्यसलाई सम्बोधन गर्ने हिसाबमा प्रायःजसो हाम्रो आधुनिक चाहिँ नि अर्थशास्त्रका सिद्धान्तहरूले के भन्छ भन्दाखेरि त्यो मन्दी एन्टी चाहिँ नि रिसेसन चाहिँ पोलिसी ल्याउन भनेको एक्सपेन्सनरी तपाईँको चाहिँ नि बजेटरी पोलिसी हुनुपर्छ भन्छ त्यसमा नयाँ चाहिँ नि पूर्वाधारका कुरा नयाँ इन्स्टिट्युसनका कुरा र नयाँ चाहिँ नि आर्थिक क्रियाकलाप चाहिँ नि जसले रोजगारी सिर्जना गर्छ ती क्रियाकलापहरू गर भन्छ सैद्धान्तिक रूपमा
अब अहिले चाहिँ नि अहिले तपाईँको जस्तै हाम्रो योजना आयोगले दिएको राष्ट्रिय यो वित्त आयोगले दिएको र हाम्रो बजेटको जुन चाहिँ नि कार्यान्वयन पक्ष छ त्यसलाई हेर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि नैतिकताको प्रश्न चाहिँ नि ठुलो मात्रामा छ। एउटा राजनीतिक प्रश्न पनि छ, नैतिकताको प्रश्न पनि। राजनीतिक प्रश्न के छ भन्दाखेरि कुनै पनि बजेट कार्यान्वयन गर्नको लागि त्यो सरकार चाहिँ नि करिब चाहिँ नि स्थिर रूपमा त्यसले 5 वर्षसम्मको साइकल यदि पुरा गर्न सक्यो भने त्यो बजेट कार्यान्वयन गर्दाखेरि कमी कमजोरी भयो भने पनि सम्बोधन गर्न सक्ने, त्यसलाई चाहिँ कार्यान्वयनमा समस्या भयो कि या चाहिँ निर्माणमा समस्या भयो कि अरू चिजमा अब अर्थमन्त्री 3 महिनामा परिवर्तन हुन्छ, कसले जिम्मेवारी लिने त्यो महत्त्वपूर्ण पाटो छ। दोस्रो पाटो नैतिकताको प्रश्न के छ भन्दाखेरि अर्थमन्त्री हुनलाई तपाईँ चाहिँ दौडधुप गर्ने, जे पनि गर्न तयारी हुने, अर्थ सचिव हुनलाई पनि जे पनि तयारी गर्ने, तपाईले बनाएको उत्पादन गरेको बजेट या नीति जुन सरकारले उत्पादन बनाएको छ त्यो बजेट निर्माण सफलता र असफलताको चाहिँ जिम्मेवारी लिने पनि त दायित्व हो नि त। अहिले कसैले जिम्मेवारी व्यवहारिस हुन्छ, हाम्रो बजेट जहिले पनि व्यवहारिस हुन्छ। बोल्दा बजेट आउनुभन्दा अगाडि संसदबाट बजेट पास हुन्छ, पछि घटाइन्छ। अब त्यो एकदमै त्यो चाहिँ नि कानुन बनिसकेपछि त्यो बजेट चाहिँ नि अर्थमन्त्रीले घटाउन मिल्दैन। त्यो भनेको चाहिँ नि कहीँ न कहीँ चाहिँ चुहावटको लागि कहीँ न कहीँ भ्रष्टाचारका कुराहरू, गन्धहरू आएका कुराहरू अहिले चाहिँ नि धेरैवटा चाहिँ छलफलमा निस्किरहेको अवस्था छ। त्यसले गर्दाखेरि यदि तपाईँले हामीले चाहिँ यो गत वर्षको बजेटलाई हेर्ने हो भने त्यसमा चाहिँ नि अब अहिलेको चाहिँ नि हाम्रो राजस्वको उठान र हाम्रो चाहिँ खर्चलाई हेर्दाखेरि अहिलेसम्म चाहिँ नि हाम्रो 10 खरबको हाराहारीमा मात्रै खर्च गर्ने क्षमता रहेछ चालु र पुँजीगत गरेर। अब त्यसमा तिर्नुपर्ने कुरा होला या बाँकी होला त्यो, तर हाम्रो उठाइ कति छ भन्दाखेरि हाम्रो सामान्यतया 9 खरबदेखि 10 खरबको हाराहारी हो। गत वर्ष चाहिँ एकदमै चाहिँ महत्त्वकांक्षी भएर त्यो 12 खरब चाहिँ राजस्व उठाउँछु भनेर कोभिडबाट भर्खर चाहिँ देश उब्रिन लागेको थियो, त्यसलाई चाहिँ ध्यानमा नराखिकन अर्थतन्त्रको जुन चाहिँ डायनामिक्स छ त्यसलाई पनि ध्यानमा नराखिकन सरकारले चाहिँ एकदमै महत्त्वकांक्षी हिसाबमा देखाउनको लागि चाहिँ 12 खरबको लक्ष्य राखेको थियो, जुन कि हामीसँग क्षमता थिएन। त्यो कारणले गर्दाखेरि अब तपाईँ चाहिँ 9 खरब रुपियाँ र हामीले 5 खरब 55 अरब रुपियाँ चाहिँ कर्जा ऋणबाट उठाउँछु र 50 अरब 55 अरबै जस्तो लाग्छ मलाई अनुदानबाट ल्याउँछु भने सबै चाहिँ हामीले होलिस्टिक एप्रोचबाट गर्यौँ र त्यो चिजबाट न तपाईँको पुँजीगत खर्च बढ्यो न तपाईँको मात्र के भयो भन्दा चालु खर्च मात्रै भएको देखिन्छ। र यो चिजलाई सबै चिजलाई हेर्दाखेरि अहिले हामीले चाहिँ त्यो 16 खरब 88 अरब भन्दा पनि 15 खरब 15 र 16 को लाइनमा हामीले ल्याउन सक्यौं भने थोरै वस्तुनिष्ठ हुन्छ कि। र त्यो भनेको चाहिँ नि त्यसको अर्थ त्यो होइन कि हामीले संकुचन बजेटको कुरा गरे होइन, आकारको जुन कार्यान्वयन नभएको आकार बोकेर त्यसले चाहिँ के अर्थ राख्छ र। यदि प्रभावकारी र यथार्थपरक गर्ने हो भने हामीले चाहिँ करिब 9 खरबदेखि 10 खरबसम्म हाम्रो राजस्व उठ्छ र 4 खरब हाम्रो कर्जा चाहिँ एकदमै न्यूनीकरण गर्न सक्यौं भने त्यसको लागि पहिलो चाहिँ छ हाम्रो चाहिँ संकुचन गर्नुपर्ने या चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने राजनीतिक चाहिँ जुन अनुत्पादित खर्च छ त्यसलाई चाहिँ निर्दयी साथ चाहिँ कटाउनु जरुरी छ। त्यो कटाउन सक्यौं भने हामीसँग चाहिँ आवश्यक भएका उद्योग, कृषि र सेवा क्षेत्रको लागि आवश्यक बजेट छ त्यो 3 खरब चाहिँ जति चाहिँ पहिला लगाएको छ त्यो भन्दा चाहिँ कम बजेट चाहिँ हामीसँग रहँदैन यदि त्यो राजनीतिक चाहिँ खर्च मात्रै घटायो भने। अहिले त हामी के गरिरहेका छौं भन्दाखेरि ठूलो आकारको बजेट ल्याउने, त्यसलाई उत्पादनमा जान्छ जान्दैन ठूलो महत्त्वको विषय छैन, त्यसले त्यो पैसा कहाँ खर्च भन्दाखेरि रकमान्तरण गर्ने, राजनीतिक खर्च गर्ने, राजनीतिक अभिलाषा र उद्देश्य परिपूर्ति गर्नलाई जुन खर्चहरू हुन्छ त्यसले त हामीलाई चाहिँ आर्थिक क्रियाकलाप र आर्थिक वातावरण र उत्पादनका क्रियाकलाप र उत्पादनका वातावरणलाई चाहिँ प्रोत्साहित गर्ने वातावरण कसरी बन्छ र। हामीले जसले उत्पादनै गर्दैन त्यो पैसा चाहिँ नगर्ने ठाउँमा लगानी गरिसकेपछि बालुवामा पानी हाले जस्तो हो नि त। अहिलेका बजेटहरू जति 32 वर्षका यदि बजेटलाई हेर्नुभयो भने राजनीतिक नेताहरूलाई को अनुहार बढी मात्रामा देखिन्छ खर्चमा
र त्यो खर्चमा चाहिँ नि उद्योग र हाम्रो व्यवसाय र आर्थिक क्षेत्रको क्रियाकलापलाई वृद्धि गर्ने प्रोत्साहन गर्ने हिसाबमा देखिँदैन। अहिले तपाईँले बिचमै हेर्नुभयो भने हाम्रो त कमलेश सरले जे भन्नुभएको छ राजस्वमुखी नीति नै बढी मात्रामा थियो। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ अहिले सरकारले जुन राष्ट्रिय नीति तथा कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा जे ल्याएको छ रोजगारी सृजना गर्नको लागि उद्योग र कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने भनेर जुन लाइनमा ल्याएको थियो त्यसको लागि यथेष्ट बजेट चाहिँ नि हामीलाई पुग्छ। अब चाहिँ सरकारले त्यो चाहना गर्दैन, किन भन्दाखेरि यो अहिले एन्टी इन्फ्लेसनरी चाहिँ एन्टी चाहिँ रिसेसनको चाहिँ पोलिसी ल्याउनु पर्ने भएकोले सायद मलाई जहाँसम्म लाग्छ 16 खरब 18 अरबको 88 अरबको चाहिँ बजेट ल्याउने तारतम्य गरेको देखिन्छ। र अब अहिले फेरि तपाईँको चाहिँ राजस्व जुन चाहिँ लक्ष्य राखेको छ, यदि हामीले राजस्व छुट दिनेलाई चाहिँ न्यायिक तरिकाले र तार्किक हिसाब र वैज्ञानिक हिसाबले गर्यो भने त्यहाँबाट पनि स्रोत र साधन चाहिँ आउन सक्ने अवस्था छ। र राजनीतिक जुन हिसाबमा 9 खरब 25 अरबको बेरुजु छ त्यहाँबाट यदि हामीले 25%, 30% या 50% नै त्यो बेरुजुलाई असुली उपर गर्नु पर्यो, करिब 26% त त्यस्तै चाहिँ असुली गर्न मिल्ने खालको चाहिँ बेरुजु रहेको छ। महालेखाको प्रतिवेदनमा त्यो सरकारले आफ्नो उठाउनु पर्ने रकममा उदासीनता देखाएको, खर्च गर्न सक्रिय भएको ती प्रतिवेदन आछ। त्यो पाटोलाई चाहिँ यदि ल्याउन सक्यो भने राजस्वको समस्या चाहिँ हुँदैन। तर त्यसको अर्थ त्यो पनि होइन कि हामीले चाहिँ उत्पादन जस्तै चालु चाहिँ खर्चको लागि निरन्तर गरेर तर बोक्न नसकेको चाहिँ अनुत्पादित हुने खर्च चाहिँ बोकेर पनि त हुँदैन नि त। हाम्रो साधारण चाहिँ राजस्वले चाहिँ चालु खर्च चाहिँ हाम्रो चाहिँ धान्नु पर्छ। तर अहिलेको समस्या कहाँ छ भन्दाखेरि गत सालको बजेटमा 5% चाहिँ हामीले कर्जा ल्याएर त्यो चाहिँ चालु खर्च धान्नु पर्ने अवस्था, ब्याज तिरेर ब्याज लाग्ने कर्जा ल्याएर हामीले त्यो गर्नुपर्ने अवस्था थियो। त्यसलाई त कम गर्ने अहिले त बढेको अवस्था छ। 20% तपाईँको घटाए पनि हामीले चाहिँ कर्जा करिब 15-20% चाहिँ कर्जा लिएर अहिलेको चालु खर्च चाहिँ धान्नु पर्ने अवस्था सृजना भएको, त्यसलाई चाहिँ सम्बोधन हुनै पर्ने देखिन्छ। र अर्को कुरा हामीले कूटनीतिक क्षेत्रमा सम्बन्ध राम्रो नगर्ने, त्यसको लागि चाहिँ वातावरण नगर्ने, छलफल नगर्ने र अन्य देशबाट जुन सहयोगहरू थियो त्यो ल्याउनलाई चाहिँ कन्चुस्याई गर्ने र अलमल गर्ने। जस्तै भारत चाहिँ तपाईँको भारतलाई अनुदानकै कुरा गर्ने हो भने विश्वमा चाहिँ 8औं देशमा पर्छ भारत। हामी कहीँ पनि छैनौँ। हामी डिजर्भिङ कन्ट्री हो, आवश्यकता पनि छ हामीलाई र त्यसको मूल्य पनि छ। तर हाम्रो चाहिँ कूटनीति, हाम्रो चाहिँ राजनीति र चाहिँ अर्थनीतिहरू बिग्रेको कारणले गर्दाखेरि 55 अरब राखेर पनि आएको देखिँदैन, धेरै कम आएको देखिन्छ। त्यसले गर्दाखेरि यो बजेटको चाहिँ यो पाटो हाम्रो होमवर्क र अन्तर्राष्ट्रिय जगतमा हाम्रो उपस्थिति र हाम्रो छवि पनि अहिले त्यो भुटानी नक्कली भुटानीले त गर्दा झन् छवि चाहिँ एकदमै शून्यमा झारेको अवस्था देखिन्छ। अर्को कुरा के छ भन्दाखेरि हामीले अर्थ मन्त्रालयमा भयो सबै मन्त्रालयमा 2-3 अर्थ सचिवहरू राखेका छौँ, तर चाहिँ पर्फर्मेन्सलाई हेर्नुभयो भने कतै पनि देख्नुहुन्न। बजेट चाहिँ पूर्ण रूपमा उनीहरूले चाहिँ कार्यान्वयन गर्न नसक्ने, जति एलोकेट गरे जस्तै भौतिक पूर्वाधार मन्त्रालयकै कुरा गर्नु, त्यो यदि जायज छ भने त्यो 80 अरब रोक्नुपर्ने किन हो? त्यो पनि त तपाईँको चाहिँ सरकारको पुँजीगत खर्च चाहिँ बढाउनको लागि साथसाथमा सरकारको चाहिँ आफ्नो नतिजा चाहिँ देखाउने हिसाबमा भुक्तानी पाउने हो भने त त्यो त त्यसको चेन इफेक्ट एकदमै त्यसको एउटा सबैतिर प्रभाव परिहाल्छ। अब पहिला चाहिँ पहिलो चरणको 1990 देखि हामीले चाहिँ 2006-07 सम्म आउँदाखेरि करिब 30 वर्षै हुन्छ। त्यहाँ तपाईँको एउटा सचिवले चाहिँ अर्थ मन्त्रालय चलाउँथ्यो, त्यसको चाहिँ जुन वित्तीय प्रणाली छ र यो गभर्नेन्सका कुराहरू राम्रो तरिकाले चलेको देखिन्थ्यो। अहिले तपाईँको 3 जना छ, न चाहिँ अर्थ मन्त्रालयको चाहिँ जुन बजेट ल्याएको छ त्यो बजेट 100% चाहिँ कार्यान्वयन हुन्छ, न त्यसको चाहिँ त्यसमा करिब 40 देखि 70% त कार्यान्वयन नहुने कार्यक्रमहरू राखेर बजेटलाई प्याकेजिङ कपी पेस्ट गरेर ल्याएको देखिन्छ। त्यसले गर्दाखेरि त्यो पाटो पनि महत्त्वपूर्ण छ। र यसको महत्त्वपूर्ण दायित्व कहाँ छ भन्दाखेरि हाम्रो बजेट जुन बनाउने छ राजनीतिमुखी भयो। बजेट चाहिँ होलिस्टिक एप्रोचबाट गयो। राजनीतिमा जे चाहिन्छ लोकप्रियताको लागि, राजनीतिमा जे चाहिँ बिग्छ
त्यसको लागि मात्रै चाहिँ हाम्रो बजेटलाई चाहिँ रिप्याकेजिङ कसरी आफू चाहिने बढी लोकप्रिय हुने अर्थतन्त्रले के माग गरिरहेको छ त्यसलाई महत्त्व छैन। आफू लोकप्रिय हुने, निर्वाचनमा जित्ने यही स्थिति। त्यसले गर्दाखेरि त्यसरी बनाउँदाखेरि अब विदेशमा चाहिँ या विकसित राष्ट्रमा के हुन्छ भन्दाखेरि बजेट बनाउने कुरा पनि प्राविधिक हुन्छ। त्यहाँ चाहिँ विज्ञहरू बसेर त्यसको चाहिँ म्याथमेटिकल तपाईँको फर्मुलामा त्यसलाई फिट गरेर अर्थतन्त्रका चाहिँ जुन सूचाङ्कहरूलाई फिट गरेर त्यसको तथ्याङ्कलाई फिट गरेर देशलाई कुन हिसाबमा लग्दाखेरि कुन तरिकाको बजेट बनाउँदाखेरि यी समस्याहरू सम्बोधन हुन्छ भन्ने हिसाबले चाहिँ ख्याल गरेर गरिन्छ। अहिले तपाईँको त्यो बजेट त्यसरी बनेको बजेट प्राविधिकले बनेको बजेट चाहिँ पूर्ण रूपमा प्रभावकारी ढङ्गबाट हुन्छ। अर्को कुरा के पनि छ भन्दाखेरि हाम्रो चाहिँ प्रायः जसो चुनाव सकिएपछि राजनीति सिद्धिनुपर्ने, हाम्रो चुनाव सकिएपछि राजनीति फेरि चाहिँ सुध्रिएको हुन्छ। कुनै पनि देशमा तपाईँ विकसित राष्ट्रका कुरा गर्नु, या अमेरिकाको चुनावमा हेर्नुभयो भने 6 महिना उनीहरूको ठुलो रस हुन्छ। चुनावपछि तपाईँले चाहिँ आर्थिक एजेन्डा बाहेक कुनै पनि पाउँदैन। अब हाम्रोमा चाहिँ चुनाव सकिएपछि आर्थिक एजेन्डा कहीँ पनि हुँदैन, वो पोलिटिकल एजेन्डा मात्रै कसरी सरकार बनाउने र टिकाउने र त्यसलाई चाहिँ भन्ने हिसाबमा देखियो। त्यसले गर्दाखेरि होल चाहिँ यो बजेट साइकलमा साइजले म्याटर गर्दैन, तर मुख्य कुरा चाहिँ कसरी त्यसलाई चाहिँ इथिकल र रेस्पोन्सिबल र साथमा चाहिँ त्यो नैतिक दायित्व र यो अर्थतन्त्रसँग चाहिँ बाँधिने हिसाबमा कसरी गर्न सकिन्छ भन्ने कुरा नै सबैभन्दा चुनौतीको रूपमा हुन्छ। किन भन्दाखेरि अहिले म एउटा मात्रै उदाहरण दिन्छु, खराब प्रजातन्त्रमा पनि असल नेता भयो भने तपाईँले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ, तर असल तपाईँको राम्रो प्रजातन्त्रमा खराब नेता भयो भने अहिलेको सिचुएसन आउँछ। र अहिले नीतिगत रूपमै भएकोले बजेट चाहिँ नि हाम्रो अर्थतन्त्र र निजी क्षेत्रको मनोबल गिराउने हिसाबमा नआओस् र अर्थतन्त्रलाई अझ तपाईँको चाहिँ समस्याग्रस्त नहोस्, त्यो दुईवटा चिजलाई ध्यानमा राखेर चाहिँ स्थिरता कायम गर्ने इमानदारिता चाहिँ गर्यो भने त्यो नै ठुलो कुरा हुन्छ। एउटा अग्रवाल सर, जस्तो अब अघि यहाँले नि उल्लेख गर्नुभयो, अब प्रष्टै छ राजनीति अस्थिर र अर्थतन्त्रको विकासप्रति प्रतिबद्ध नहुँदाखेरि यी समस्याहरू अब केही चाहेर पनि हुन नसक्नेछन् र उहाँहरू चाहनुभयो भने केही न केही सुधार हुन सक्छ। यहाँहरूले दिएका सुझावमा यसपटकको बजेटमा लगानी मैत्री वातावरण बनाउनु पर्ने, पूर्वाधार विकासमा जोड दिनुपर्ने, अर्थतन्त्रमा राहत, निजी क्षेत्रसँग साझेदारी, साना तथा मझौला उद्योगको विकासमा जोड, कृषि विकासमा जोड, उत्पादकत्वमा वृद्धि लगायतका यहाँहरूका माग रहे। च्याम्बरको पनि त्यही माग छ, परिसङ्घको पनि, उद्योग परिसङ्घ छ, वाणिज्य महासङ्घको पनि त्यही नै छ। यसपटक यहाँहरू अलिकति अप्ठ्यारो अवस्थामा परेको हुनाले अलिकति सम्बोधन होला कि भन्ने आशामा हुनुहुन्छ कि अथवा अब हामीले सुझाव राख्ने हो सरकारले पनि मोटामोटी रूपमा फोटोकपी पुरानोलाई काटकुट गर्यो, अलिकति तलमाथि गर्यो, उही नीति तथा कार्यक्रमको हिसाबले बजेट आउला कि कस्तो आशंका छ? र यहाँहरूको अब निजी क्षेत्रको अहिलेको आशंका करको स्थिति के होला भन्ने पनि छ, के भन्नुहुन्छ? अपेक्षा कस्तो छ? सबभन्दा ठुलो त पहिला यसपल्टको अर्थतन्त्रको अवस्थाले सरकारले पनि धेरै ठुलो एउटा लेसन सिकेको छ। आर्थिक गतिविधि शिथिल भयो भने सरकारको पनि रेभेन्यू सेक्टरमा धेरै ठुलो नकारात्मक प्रभाव आउँछ भन्ने कुरा यसपल्ट मात्रै सरकारले बुझ्यो। नभए सायद त्यो आयात नियन्त्रणकारी नीतिहरू, व्यापार असहजीकरणका नीतिहरू सरकारले ल्याउँदैन थियो। लामो समयसम्म व्यापार सहजीकरण, हामी WTOमा गयौँ, कसरी फेसिलिटेसन गर्ने, कसरी कोस्ट अफ डुइङ बिजनेस घटाउनेतिर यत्रो ठुलो इन्भेस्टमेन्ट गरेर WTOमा गयौँ, तर फाइदा लिन हाम्रो सक्रियता छैन, हामी सही गर्छौँ, काम गर्दैनौँ। त्यसकारण अहिले सबभन्दा ठुलो चुनौती भनेको हाम्रो अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूको अगाडि एउटै हो कि आर्थिक गतिविधि कसरी विस्तार गर्ने। आर्थिक गतिविधि यो यहाँले जति पनि अहिले सुझावका बुँदागत कुराहरू गर्नुभयो, त्यो सबै बुँदाको एउटै कन्सन्ट्रेटेड सार के हो भने आर्थिक गतिविधि विस्तार हुने। आर्थिक गतिविधि विस्तार गर्नलाई सरकारले निजी क्षेत्र मैत्री नीतिहरू ल्याउनै पर्छ। नम्बर 1 तपाईँको करका दरहरूलाई घटाउनै पर्छ। जति करका दरहरू बढाउँछ नि, चाहे त्यो भन्सारका कुराहरू हो, चाहे त्यसले हाम्रो प्रतिस्पर्धी क्षमता घटाउँछ र चोरी पैठारी गर्छ। सरकारको पनि उद्यमी व्यवसायीको त व्यापार
बिग्रिन्छ सरकारको पनि राजस्व घट्छ। सरकार र उद्यमी निजी क्षेत्र एउटै डुङ्गामा सवार भएको वर्तमान अवस्था छ। त्यसकारण हामीलाई के आशा छ भने यत्रो व्यापक छलफलहरू जुन मन्त्रालयले गरिरहेको छ, जति सुझाव लिइरहेको छ, यसपल्ट चाहिँ सरकारले पनि यो आर्थिक मन्दीबाट हामी कसरी माथि जाने भनेर त्यस प्रकारका नीतिहरू ल्याउने हो। नीति तथा कार्यक्रमहरू भनेको जहिले पनि राम्रा हुन्छन् क्या। तपाईँ कहिले पनि कुनै पनि नीति र कार्यक्रमहरू आजसम्म आएका तपाईँको नीतिका कुन चाहिँ नराम्रा आए, कसैले नराम्रा ल्याउँदैन पनि। तर के छ भने त्यसको कार्यान्वयन कसरी हुन्छ? कार्यान्वयनको लागि त स्रोत चाहियो नि त। सरकारसँग स्रोत के महत्त्वपूर्ण अहिलेको यो चालु आर्थिक वर्षको स्रोत हेर्नुभयो भने 76% त तपाईँको राजस्वकै स्रोत भनेर उहाँले देखाएको छ। बाँकी भनेको अनुदान पनि धेरै कम छ तपाईँको। अस्ति मात्रै यो अनुदानको फिगर मैले हेरेको थिएँ, तपाईँको 55 अरब लगभग 4.80 बिलियन मात्रै छ अनुदान। 5 अरब भनौँ न। त्यो अनुदान त्यो लक्ष्य राखेर के गर्ने? विदेशबाट ऋण लिने भन्ने जुन एउटा 250-300 बिलियनको राख्नुहुन्छ, त्यो पनि तपाईँको अब वर्तमान अवस्थामा धेरै चुनौतीपूर्ण छ। संसारभरि नै मन्दी, सबै देशको यो कोभिडपछि आफ्नो अर्थतन्त्रको व्यापक नकारात्मक अवस्थाले सबैले आएर सहज तरिकाले ऋण दिने नै छैन। त्यसकारण सबभन्दा राम्रो के हुन्छ भने विदेशी लगानीलाई प्रमोट गर्नु पर्यो। विदेशी लगानीको लागि पनि हामीसँग धेरै कन्स्ट्रेन्ट छ। हेर्नुहोस् अहिलेको जुन एक्जिस्टिङ ऐनहरूले त्यसले कोही पनि विदेशी लगानी आउन सक्दैन। त्यसलाई सरल सहज वन विन्डो सिस्टमबाट आउने गरिकन फेरि खालि विदेशी लगानी के को लागि आउँछ? उनीहरू नाफा कमाउनको लागि लिएर जान्छ। भोलि नाफा लाने बेलामा चाहिँ अब्स्ट्याकल हर्डल्सहरू जुन हामी हेरिरहेका छौँ, यसले यति पैसा लग्यो भनेर व्यापक प्रचार कसैले पनि लगानी गर्न आउँदैन। उद्योग व्यवसाय आउँछै तपाईँको बाहिर यहाँ पैसा कमाउनलाई हो। कमाएको पैसा उनीहरूले फिर्ता सहज तरिकाले लान पाउनुपर्छ भन्ने कुरा पनि हामीले अगाडि सोच्नुपर्छ। दोस्रो कुरा अब आर्थिक गतिविधि विस्तार कसरी गर्ने त? यो अहिलेको अवस्थामा त हाम्रो आयात प्रतिस्थापन गर्नु पर्यो क्या। तपाईँको आयातलाई उत्पादन बढाउन एक ठाउँमा छ, तर इम्पोर्ट सब्स्टिट्युसन पनि गर्नु पनि एउटा एक हिसाबले त्यो एक्सपोर्ट प्रमोसन गरे जस्तो अहिलेको तपाईँले इम्पोर्टको डाटाहरू हेर्नु भने झन्डै 18 र 20% त तपाईँको पेट्रोलियम प्रोडक्टै छ। तपाईँको 20% टोटल इम्पोर्टको, त्यसमा पनि 14-15% खाद्यान्न छ। यो दुईटा कुरा त हामी आत्मनिर्भर हुन सक्ने सम्भावना छ नि त। राज्यले यस्तो नीति ल्याउनु पर्यो। कृषिको 40 बिलियनको बजेट हुँदा त किसानहरूले मल, उन्नत बिउ बिजन समयमा पाउँदैन भने त्यो इकोसिस्टम नै परिवर्तन गर्नु पर्यो क्या। जसले गर्दाखेरि हामी खाद्यान्नमा त कमसेकम इम्पोर्टमा कम गरौँ नहोस् भनेर। तेस्रो अब हामीसँग विकल्प भनेको पावर सेक्टर 85,000 मेगावाट तपाईँ लिइराख्नु भएको छ। अघि डाक्टर साहबले पनि एउटा राम्रो कुरा गर्नुभयो कि डिप्लोमेटिकली रिलेसनसिप राम्रो नभइकन हुँदैन। अस्ति बङ्गलादेशले आएर 50 मेगावाट लिने भनेर कुरा, भारत सरकारको सहमति नभइकन अब त्यो ट्रान्समिसन लाइनबाट त्यहाँ त्यो पावर पुर्याउनै गाह्रो नि त। प्रधानमन्त्रीको त्यस कारण के छ भने हाम्रो जुन सम्भावनाहरू छ नि, पावर सेक्टरका सम्भावनाहरू छ, त्यो त कमसेकम तपाईँको त्यहाँ हामीले सहज तरिकाले प्रयोग त एक्सप्लोइट त गर्न पाउनु पर्यो नि त। हामी कहाँ पैसा छ। आज त्यत्रो नदी नालाहरू, कच्चा पदार्थ के हो? पावरको कच्चा पदार्थ त नदीको पानी त हो नि, त्यो त तपाईँको त्यतिकै बगेर गइरहेको थियो। भारतबाट पनि समुद्रमा पुगिरहेको। त्यस कारण ती सम्भावनाहरूलाई युज गर्ने खालको यदि यो बजेट आयो भने यसले आर्थिक गतिविधि विस्तार पनि गर्छ। हेर्नुहोस्, यसले कर पनि, सरकारको दायरा पनि बढ्छ, कर पनि उठ्छ र देशमा बेरोजगारीलाई पनि यसले न्यून गर्छ। धेरै हिसाबले यसलाई कम्पेयर गर्छ। तर अब त्यो लेभलका कुराहरू नीति तथा कार्यक्रममा परेका छन्। त्योभन्दा धेरै नै हाइली एम्बिसियस नीति र कार्यक्रमहरू बनेको छ। कति कुराहरूले प्राथमिकता पाउँछन्, अब त्यो त भोलि बजेट आएपछि नै हेर्नुपर्छ। हजुर डाक्टर साहब, एउटा अब अहिले सरकारले भनिराखे त्यो जरुरी पनि छ, अनावश्यक खर्च नियन्त्रण गर्ने र विकास खर्च बढाउने भनेर उहाँहरूको भनाइरहेको छ अहिले अर्थमन्त्रीको। र अर्को स्रोतको जोहो गर्ने विषय छ। अघि अग्रवाल सरले नि भन्नुभयो, यहाँले नि भन्नुभयो, अहिलेको अर्थतन्त्रको जुन गति छ त्यसमा राजस्वको बढी लक्ष्य राख्नु उचित हुँदैन र वैदेशिक सहयोग के हिसाबले आउँछ भन्ने अहिलेको लेसनले, अहिले जुन 55 अर्बको लक्ष्य 5 अर्ब वास्तविक रूपमा आएको, अब के आउला त्यो बेग्लै कुरो।
अर्को आन्तरिक ऋण उठाउनु पनि त्यति धेरै आन्तरिक ऋण उठाउन त्यति उपयुक्त हुँदैन भन्ने सबैको अहिलेको राय छ। र वैदेशिक ऋण पनि अब छ, अहिले पनि हाम्रो सीमा बाँकी छ 20 खर्बभन्दा बढी पनि, तर जति बढ्यो त्यसबाट आर्थिक भार पनि बढ्दैछ। यसैले यो फजुल खर्च, सार्वजनिक खर्च नियन्त्रण आयोगले जुन सुझाव दिएको छ यिनलाई प्राथमिकता दिन कति जरुरी छ डाक्टर साहब? सरकार कति अप्ठ्यारोमा देखिन्छ? अहिले त एकदमै आवश्यक कुरा नै यही हो। दुईवटा चिज छ नि, एउटा त फजुल खर्च, एउटा त ट्याक्स कट छ नि, मेजर्स छ नि अपनाउनु जरुरी छ। अघि पनि मैले भने त्यो किन भन्दाखेरि पैसा कमाउनु नसक्ने मान्छेले बचाउनु ठुलो कुरा हुन्छ, बचाउनु पनि कमाउनु सरल नै हो। जसको स्रोत छैन, स्रोत खुम्चेको छ, त्यसले बचाउनु पनि ठुलो कुरा छ। फेरि बचाउने कुरा त्यो पनि होइन कि जुन चाहिँ नि हाम्रो नेपालीमा भनाइ छ नि डाक्टर साहब, हजुर, चाहिएको बेला हिरा फोर्ने, हजुर, नचाहिएको बेलामा 5 पैसा नि खर्च नगर्ने। अब फेरि उहाँहरूको जस्तै यो हाम्रो अर्थ मन्त्रालयको छ नि खर्च घटाउने भयो भने हाम्रो प्रशासनको खर्च घटाउने या चाहिँ नि अरू अन्य चाहिँ जुन क्रियाकलापको त्यो आवश्यक क्रियाकलापको खर्च घटाउनेतिर जान्छन्। तर घटाउनु पर्ने कहाँ छ भन्दाखेरि राजनीतिक रूपमा, जस्तै अहिले हामीले करिब चाहिँ नि अहिले 32 वर्षको दौरानमा हामीले 5% चालु खर्च धान्नको लागि नै हामी कर्जा लिइरहेका छौँ। त्यो देशले कहाँ पुर्याउँछ? हामीले सोच्नुपर्ने र चिन्ता गर्नुपर्ने विषय त्यही हो। त्यो चिजले गर्दाखेरि अहिले झन् चाहिँ बल्झेको अवस्था छ। अब बाटो बनाउनलाई जस्तै अघि उहाँले कमलेश सरले पनि निकाल्नु हो, पोखरा विमानस्थल भयो, भैरवाको भयो, यो सुक्खा बन्दर, यो करिब 70-75 अरबको पैसाको छ। यसको ब्याज दर 2.5% छ, उच्च ब्याज दर छ। छिमेकी मित्र राष्ट्र त हो, तर उच्च ब्याज दरमा हामीलाई चाहिँ दिएको अवस्था छ। तर त्यो चाहिँ तपाईँले न चलाउन सक्ने अवस्था, न टोक्न सक्ने छ, न बोक्न सक्ने अवस्था भएको अवस्था छ। यस्ता परियोजनामा लगानी गर्न थाल्यो भने सरकार अब बजेटमा जुन चाहिँ 3 खरब 80 अरबको हाराहारीको बजेट जुन पुँजीगत खर्च छ, त्यो पुँजीगत खर्चमा तपाईँको सबै भार छ नि कर्जामा आधारित छ नि हाम्रो विकास हो, पुँजीगत खर्च हो। कर्जा पाउनुभयो, त्यो पुँजीगत खर्च अगाडि बढ्छ। कर्जा पाउनु भएर तपाईँको चाहिँ नि त्यो नहुने अवस्था छ। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ जुन हिसाबमा कर्जामा चालु खर्च चाहिँ कटाउन सक्यौँ र त्यसमा जस्तै उहाँहरूले चाहिँ चाहने, अब यो नीतिता कार्यक्रममा छ, नचाहिने संस्थाहरू सरकारी निकायहरूलाई चाहिँ समन्वय गर्ने, त्यसलाई चाहिँ कटौती गर्ने या चाहिँ त्यसलाई फजुल खर्च चाहिँ कम गर्ने प्राथमिकतामा राखेको देखिन्छ, नीतिमा पनि राखेको देखिन्छ। तर त्यो कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो चाहिँ धेरै महत्त्वपूर्ण छ। कार्यान्वयन कुनै चुनौती हो। अर्को कुरा त्यसलाई पनि अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ हाम्रा उद्योग पब्लिक इन्टरप्राइजेस छ जसले काम गरिरहेका छन्, परिणाम दिइरहेका छन् र ती चाहिँ जर्जर भएका छन्, त्यसलाई चाहिँ निजीमा लग्ने या समायोजन गर्ने या संरचना सुधार गर्ने काम चाहिँ पनि राखेको देखिन्छ। सरकार नीतिता कार्यक्रममा चाहिँ त्यो लाइनमा छ, तर अर्थमन्त्री कति दिन टिक्छ र अर्थमन्त्रीको प्रतिबद्धता कतिको रहन्छ र यो चाहिँ सरकार चाहिँ कतिसम्म टिक्छ भन्ने कुरा पनि यसको चाहिँ महत्त्वपूर्ण। हस् डाक्टर साहब अग्रवाल सर, अब छलफलका विषय त अरू पनि थिए, तर हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल सरलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट सरलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको हाम्रो प्री बजेट छलफल सकियो। भोलि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दै हुनुहुन्छ। हामी सो बजेटको प्रत्यक्ष प्रसारण गर्नेछौँ। यसका साथै हाम्रा विभिन्न जिल्लाबाट हाम्रा समाचारदाताहरूले पठाउनुभएका बजेट बारेका अपेक्षाहरूका रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र बजेटको प्रस्तुतिकरण जुन प्रत्यक्ष रूपमा हुनेछ त्यसको लगत्तै नेपालका अर्थविद र उद्योगी व्यवसायहरूसँग यसपटकको बजेटका बारेमा विशेष छलफल विश्लेषण हुनेछ। आजलाई हामीहरूलाई आज्ञा दिनुहोस्।
आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।